हजुर नमस्ते म योगेश तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रीथिङ टेकमा आज मैले हजुरहरुको लागि फाइनल कट प्रो भिडियो एडिटिङको फुल ट्युटोरियल लिएर आएको छु यदि हजुरहरु भिडियो एडिटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ र फाइनल कट प्रो भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने यो भिडियो हजुरहरुको लागि युजफुल हुन्छ भन्ने मैले आशा गरेको छु र यो भिडियो बेसिक लेभलबाट एडभान्स लेभलसम्म बनाएको कारणले गर्दाखेरि हल्का हल्काति लेन्दी भएको छ हजुरहरुले अब बेसिक लेभलबाट सिक्न चाहनुहुन्छ अथवा तपाईले अहिलेसम्म फाइनल कट प्रो युज गर्नु भएको छैन र तपाईले जेरो लेभलबाट सिक्न चाहनुहुन्छ भने यो भिडियो हजुरहरुको लागि हो र यदि हजुरहरुले फाइनल कट प्रो भिडियो एडिटिङ सफ्टवेयर सिक्नु भएको छ बेसिक कुराहरु थाहा छ भने पनि तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ अझै मैले एकदम यो भिडियोमा मैले एकदम क्लियर तरिकाले सबै कुराहरु भनेको छु यो भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि यो भिडियोको मैले पार्ट पार्ट गरेर टाइमलाइन चाहिँ मैले मेरो डिस्क्रिप्सनमा दिएको छु तपाईले फाइनल कट प्रोको सेपरेट कुराहरु जस्तै मानौ तपाईले एनिमेसन सिक्न चाहनुहुन्छ क्रोमा की कसरी युज गर्ने त्यो सिक्न चाहनुहुन्छ ट्रिम कसरी युज गर्ने त्यो मात्रै पार्ट सिक्न चाहनुहुन्छ भने पनि मैले मेरो डिस्क्रिप्सनमा टाइमलाइन दिएको छु टाइमलाइनमा तपाईले क्लिक गरेर तपाईले भिडियोलाई जम्प गरेर पनि हेर्न सक्नुहुन्छ मैले चाहिँ यो भिडियोमा सबै कुराहरु डिटेलमा पार्ट वाइज बनाएको छु तपाईले एउटा एउटा पार्ट गरेर हेर्न सक्नुहुन्छ भने यदि तपाई बेसिक लेभलबाट जेरो लेभलबाट सिक्न चाहनुहुन्छ नि भिडियो सुरुबाट हेर्न नभुल्नु होला अब फाइनल कट प्रो भिडियो एडिटिङ सफ्टवेयरको बारेमा भन्नु पर्दा चाहिँ यो भिडियो एडिटिङ सफ्टवेयर चाहिँ एकदम हाई लेभलको भिडियो एडिटिङ सफ्टवेयरको क्याटेगोरीमा पर्छ र यो सबैभन्दा फास्ट अरु भिडियो एडिटिङ सफ्टवेयर भन्दा चाहिँ यो भिडियो एडिटिङ सफ्टवेयर चाहिँ फास्ट अब फास्ट केमा चाहिँ हामीले अब एडिट गर्ने बेलामा ल्यागिङ हुने अब रेन्डरिङ गर्ने बेलामा रेन्डरिङ टाइम पनि फास्ट हुने र तपाईलाई भिडियो एडिट गर्नको लागि पनि एकदम सजिलो एकदम सिम्पल अब यसको इन्टरफेसहरु पनि त्यस्तो साह्रो अरु भिडियो एडिटिङको जस्तो गाह्रो छैन तपाईले अलिकति सुरुमा बुझ्न फेरि अलिकति के कस्तो लाग्न सक्छ तर अलिकति तपाईको एक फेरा हात बसिसकेपछि चाहिँ यो फाइनल कट प्रो एकदम तपाईलाई चलाउन एकदम सजिलो हुन्छ र यसको अलिकति नराम्रो पक्ष भनेको चाहिँ यो एप्पल मेसिनमा मात्रै चल्छ यदि तपाई चाहिँ आइम्याक छ अथवा म्याकबुक प्रो छ भने तपाईले यसलाई डाउनलोड गरेर चलाउन सक्नुहुन्छ यो भिडियो एडिटिङ सफ्टवेयर चाहिँ अब एडभान्स लेभलको सफ्टवेयर भएको कारणले अलिकति महँगो पनि छ तपाईहरुले यसलाई अब किनेर युज गर्न सक्नुहुन्छ नि यदि तपाईहरु फ्रीमा युज गर्न चाहनुहुन्छ भने मैले मेरो डिस्क्रिप्सनमा मेरो फेसबुकको लिंक दिएको छु फेसबुक अथवा इन्स्टाग्राममा तपाई गएर चाहिँ त्यसमा मलाई डीएम गर्न सक्नुहुन्छ कसरी फ्रीमा युज गर्ने त्यसको बारेमा पनि म तपाईलाई सेपरेट तरिकाले भन्ने छु अहिले मैले पहिला एउटा भिडियो अपलोड गरेको थिएँ त्यो भिडियो चाहिँ अलिकति प्रब्लम आएर डिलिट भयो हैन त्यही भएर मैले चाहिँ तपाईहरुले फ्रीमा युज गर्न चाहनुहुन्छ भने पनि मलाई डीएम गर्न सक्नुहुन्छ डीएम गर्नु भयो नि मैले हजुरहरुलाई त्यो कसरी फ्रीमा युज गर्ने त्यो सबै प्रोसेसहरु तपाईलाई म प्राइभेट तरिकाले नै बताउने कोसिस गर्नेछु भन्दै आउनुहोस् अब हामी फाइनल कट भिडियो एडिटिङ सिक्नतिर जाउँ आई होप हजुरहरुले फाइनल कट प्रो इन्स्टल गरिसक्नु भएको छ होला अब म सुरुमा हजुरहरुलाई फाइनल कट प्रो एक्सको इन्टरफेस देखाउँदैछु अब म फर्स्टमा फाइनल कट प्रो ओपन गर्छु हजुर ओपन गरिसकेपछि तपाईहरुले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ यो इन्टरफेस एकदम सिम्पल छ हामीले यसलाई एकदम सिम्पल तरिकाले युज गर्न सकिन्छ आज म हजुरहरुलाई यहाँ भएको सबै कुराहरु डिटेलमा भन्नेछु हामीले के कस्तो कसरी युज गर्ने के गर्ने सबै कुराहरु म तपाईलाई डिटेलमा भन्न गइरहेको छु अब तपाईले फर्स्टमा देख्न सक्नुहुन्छ यो पार्ट भनेको अब प्रोजेक्ट फाइल हामीले जति पनि अब र फाइलहरू जस्तै अब हामीले एडिट गर्नको लागि अडियो भिडियो भिडियो एडिट गर्नको लागि चाहिने फाइलहरू सबै हामीले यो प्रोजेक्ट फाइलमा यो विन्डोजमा राख्ने गर्छौँ यसमा हामीले इम्पोर्ट गरेका फाइलहरू चाहिँ सबै यसमा हुन्छ तपाईँले अब सेकेन्डमा देख्न सक्नुहुन्छ यो पार्ट भनेको प्रिभ्यू विन्डो हामीले जतिसुकै एडिट गर्छौँ हामीले सबै यसमै हेर्दै यसमा सबै कुराहरू यसबाटै यसमा हेर्दै हामीले चाहिँ एडिट गर्ने गर्छौँ अब तपाईँले थर्डमा देख्न सक्नुहुन्छ यो इन्सपेक्टर प्यानल हो यो यहाँबाट यसमा चाहिँ अब हामीले जुन जुन फाइलहरू सेलेक्ट गरेको हुन्छ जब हाम्रो टाइमलाइनमा फाइलहरू सेलेक्ट गरेको हुन्छौँ त्यो फाइललाई चाहिँ यसबाट अब एडिट गर्ने तपाईँको अब सबै कुराहरू चाहिँ हामीले यसबाट गर्न सक्छौँ हामीले अब गर्दै गएपछि यसको कामहरू के हुन्छ सबै कुरो एकछिनपछि म तपाईँहरूलाई डिटेलमा भन्नेछु अब हाम्रो नेक्स्ट पार्ट भनेको यो एकदम इम्पोर्टेन्ट पार्ट टाइमलाइन भन्छ यसलाई यो टाइमलाइनमा चाहिँ हामीले जतिसुकै भिडियो एडिटहरू गर्छौँ जतिसुकै हामीले इम्पोर्ट गरेको फाइलहरू यसमा राखेर चाहिँ हामीले भिडियो कट गर्नेदेखि लिएर सबै कामहरू चाहिँ यो टाइमलाइनमा गरिन्छ अब हजुरहरूले यो साइडमा देख्न सक्नुहुन्छ यसमा अब ट्रान्जेक्सन छ तपाईँले यो ट्रान्जेक्सन छ यसलाई अब हामीले हटाउने बढाउने यसमा क्लिक गऱ्यो भने हामीले यसलाई हटाउन सकिन्छ फेरि यसमा राख्न सकिन्छ अब ट्रान्जेक्सन छ अब त्यस्तै इफेक्टहरू छ अब यो सबै इफेक्टहरू हामीले अब बिस्तारै बिस्तारै युज गर्दै गएपछि जानिन्छ कुन इफेक्ट कहाँ युज गर्ने भन्ने कुरा होइन त्यसपछि अब यो भनेको यो साइड भनेको अब तपाईँको भोल्युमको साइड हो हामीले अब कतिपय कन्डिसनमा भिडियो एडिट गर्ने बेलामा भोल्युमहरू पनि अलिकति बढी छ कि घटी छ भन्दै हेर्दै हामीले भोल्युमहरू पनि एडिट गर्ने भएको कारणले गर्दाखेरि यो यसमा छ तपाईँले यसलाई अब अलिकति तपाईँलाई अलिकति बोरिङ लाग्छ डिस्टर्बेन्स लाग्छ भने तपाईँले यसबाट गएर यसलाई हटाउन सक्नुहुन्छ अब यो ट्रान्जेक्सन इफेक्टहरू पनि हामीलाई अब मन लागेन यो डिस्टर्ब हुन्छ भने हामीले यसलाई
क्लिक गरेर हटाउन सकिन्छ र हामीले अब यो पार्टलाई यो पार्टमा जतिसुकै हामीले एडिट गर्न चाहेको भिडियो फोटोहरू चाहिँ सबै यसमा इम्पोर्ट गरेर या माथि इम्पोर्ट गर्ने त्यसबाट इभन ट्र्याग एन्ड ड्रप गरेर यसमा ल्याएर चाहिँ हामीले एडिट गर्ने गर्छौँ। अब तपाईँलाई यो यसमा केही टुल्सहरू छ त्यसपछि अब यसमा पनि केही टुल्सहरू छ तपाईँले देख्न सक्नुहुन्छ। यसमा यो टुल्सहरू चाहिँ हामीले अब गर्दै गएपछि सबै कुरा बुझ्नेछौँ र म बुझाउने कोसिस गर्नेछु। अब त्यसपछि यसमा अब सबैभन्दा यो फाइनल कट प्रोमा धेरै जस्तो युज नहुने भने यहाँ माथिहरूको यो खासै त्यति साह्रो युज हुँदैन तर पनि हल्का अलिअलि अलिकति प्रोफेसनल रूपमा जाने बेलामा चाहिँ यो युज हुन्छ। हामीले चाहिँ अहिले बेसिक तरिकाबाट हल्का एडभान्स लेभलसम्म चाहिँ जाँदाखेरि त्यतिसम्म त्यति साह्रै त्यो माथिको यो माथिको पार्ट चाहिँ त्यति साह्रै युज हुँदैन। त्यही भएर तपाईँहरूले अहिले बुझ्नुपर्ने मेन अब यसको इन्टरफेस भनेकै तपाईँको फर्स्टमा यो प्रोजेक्ट फाइलहरू भएको यो विन्डो भयो त्यसपछि यो पार्ट तपाईँको अब प्रिभ्यू विन्डो भयो त्यसपछि यसमा अब हामीले सेलेक्ट गरेको फाइलहरू अब इन्स्पेक्टर भन्छ यसलाई यो इन्स्पेक्टरबाट हामीले अब एनिमेसनहरू गर्ने सबै कुराहरू यसबाट गर्न सकिन्छ। कलर ग्रेडिङदेखि लिएर अडियो एडिटहरू सबै अब यो पार्टहरू अब हामीले बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि तपाईँहरूले सबै बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु। अब हामीले कुनै पनि भिडियो एडिट गर्दैछौँ जस्तै अब तपाईँले यो फाइनल कट प्रोभित्र एउटा मात्रै भिडियो एडिट गर्नुहुन्न धेरै भिडियो एडिट गर्नुहुन्छ जस्तै अब तपाईँले एउटा भिडियो युट्युबको लागि पार्ट वन बनाउनुहुन्छ त्यसको लागि फेरि अर्को भिडियो पार्ट टू बनाउँदै हुनुहुन्छ भने फर्स्टमा हामीले अब त्यो छुट्टै छुट्टै तरिकाले गर्न सकिन्छ। अब हजुरले फर्स्टमा कुनै पनि प्रोजेक्ट क्रिएट गर्नको लागि हामीले फर्स्टमा लाइब्रेरी क्रिएट गर्नुपर्ने हुन्छ। अब जस्तै मैले यसमा एउटा लाइब्रेरी क्रिएट गरेको छु लाइब्रेरीको भित्र तपाईँको इभेन्ट छ इभेन्टको भित्र मैले यो FCPX भन्ने एउटा प्रोजेक्ट क्रिएट गरेको छु। हामीले तिनवटा फर्स्टमा प्रोजेक्ट क्रिएट गर्नको लागि फर्स्टमा लाइब्रेरी क्रिएट गर्नुपर्छ लाइब्रेरी क्रिएट लाइब्रेरीको भित्र इभेन्ट हुन्छ इभेन्टको भित्र चाहिँ बल्ल हामीले प्रोजेक्ट क्रिएट गर्न सकिन्छ। अब तपाईँले जस्तै अब एउटा लाइब्रेरीमा एउटा त जस्तै मैले अहिले योगेश भन्ने एउटा लाइब्रेरी बनाएको छु यो भित्र चाहिँ म युट्युबको मात्रै भिडियोहरूको एडिट गर्छु। अब जस्तै मैले अर्को लाइब्रेरी बनाउनु पऱ्यो जस्तै मैले अब अरू कुनै भिडियो अरू कुनै पर्पजको लागि भिडियो बनाउँदैछु त्यो पर्पजको लागि भिडियो बनाउनु लागि मैले छुट्टै एउटा लाइब्रेरी बनाउँछु। जस्तै मैले आज म तपाईँलाई अब सुरुमा हामीले लाइब्रेरी कसरी क्रिएट गर्ने तपाईँले फर्स्टमा यो फाइलमा गएर न्यूमा गएर तपाईँले लाइब्रेरीमा क्लिक गर्नुभयो भने यसमा लाइब्रेरीको तपाईँले नाम राख्न सक्नुहुन्छ। बाई डिफल्ट तपाईँको यसमा अनटाइटल भनेर आउँछ तपाईँले नाम राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले एबिसी भन्ने एउटा लाइब्रेरी क्रिएट गर्छु र तपाईँले अब लाइब्रेरी क्रिएट गरेपछि त्यो लाइब्रेरी चाहिँ कुन फाइलमा आफ्नो कम्प्युटरको कुन फाइलमा तपाईँले सेभ गर्न सक्नुहुन्छ त्यो फाइलमा चाहिँ तपाईँले जस्तै तपाईँले एउटा फाइल सिलेक्ट गर्नुहोस् त्यो फाइल सिलेक्ट गरेर तपाईँले यसलाई सेभ गरिदिनुहोस् त्यो फाइलमा सेभ भएर बस्छ। अब मैले तपाईँले देख्न सक्नुहुन्छ मेरो अब यसमा एबिसी भन्ने एउटा लाइब्रेरी क्रिएट भएको छ। अब यो लाइब्रेरीको भित्र तपाईँको बाई डिफल्ट यो इभेन्ट पनि क्रिएट भएको छ यो इभेन्ट चाहिँ डेट वाइज डेटमा लेखेको छ। मैले अहिले January 10 यो लाइब्रेरी क्रिएट गरेको भने तपाईँले यसलाई फेरि अर्को नाम दिन पनि सक्नुहुन्छ। जस्तै मैले एबिसी लाइब्रेरीमा अब मैले एउटा XYZ भन्ने एउटा इभेन्ट क्रिएट गर्छु XYZ भन्ने एउटा इभेन्ट क्रिएट गर्छु यो इभेन्टभित्र हामीले अब बल्ल प्रोजेक्ट क्रिएट गर्छौँ। तपाईँले इभेन्टभित्र तपाईँले प्रोजेक्ट जतिवटा पनि बनाउन सक्नुहुन्छ। अब जस्तै तपाईँले एबिसी भन्ने लाइब्रेरीमा XYZ भन्ने इभेन्टमा तपाईँले अब यसमा गएर तपाईँले राइट क्लिक गर्नुभयो भने न्यू प्रोजेक्ट अब न्यू प्रोजेक्टमा तपाईँले अब कुनै एउटा प्रोजेक्ट तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो प्रोजेक्टको नाम तपाईँले राख्न सक्नुहुन्छ। ABC2 भनेर मैले प्रोजेक्टको नाम ABC2 भनेर राखेँ। अब तपाईँले यसमा देख्न सक्नुहुन्छ हाम्रो एबिसी भन्ने लाइब्रेरीको भित्र XYZ भन्ने इभेन्टको भित्र चाहिँ हाम्रो एबिसी भन्ने प्रोजेक्ट भएको छ। तपाईँले यहीभित्र धेरै प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ। तपाईँले यसैमा राइट क्लिक गरेर तपाईँले न्यू प्रोजेक्टमा क्लिक गर्नुभयो भने तपाईँले दुई तिनवटा जतिवटा प्रोजेक्ट पनि बनाउन सक्नुहुन्छ। अब प्रोजेक्ट बनाउँदाखेरि अब तपाईँले प्रोजेक्ट अब जस्तै अब तपाईँले प्रोजेक्ट बनाउनु भयो यसमा चाहिँ अब हाम्रो यसमा तपाईँले देख्न सक्नुहुन्छ यो पार्टमा अब हामीले सुरुमा प्रोजेक्ट क्रिएट गर्ने बेलामा तपाईँले अब यो इभेन्ट फाइल भनेको छ यसमा यसलाई अब तपाईँले कहाँ सेभ गर्ने तपाईँले अब दुईवटा मेरो अहिले यहाँ दुईवटा लाइब्रेरी बनाएको छु दुईवटा इभेन्ट छ एबिसी भन्ने लाइब्रेरी एउटा छ र योगेश भन्ने लाइब्रेरी दुईवटा छ र त्यसमा इभेन्ट एउटा छ एउटा XYZ भन्ने इभेन्ट दुईवटा इभेन्ट दुईवटामा कुनमा सेभ गर्न चाहनुहुन्छ तपाईँले यो सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले योगेश भन्ने लाइब्रेरीको इभेन्टमा मैले यो फाइल सेभ गर्छु अनि यसको नाम FCPX भनेर राख्छु। त्यसपछि अब स्टार्टिङ टाइम कोड भनेर चाहिँ यसलाई हामीले बाई डिफल्ट राख्न सक्छौँ। त्यसपछि भिडियो भनेको छ अब भिडियो तपाईँले कुन क्वालिटीको भिडियो चाहनुहुन्छ अब तपाईँको 4K एमा 8Kसम्मको भिडियो एडिट गर्न मिल्छ तर तपाईँको कम्प्युटरको ग्राफिक्स कार्ड अनुसार फरक पर्ने हुन्छ तपाईँको ग्राफिक्स कार्ड कतिको हाई छ त्यही अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। यति कुरा याद राख्नुहोस् तपाईँले अब 2K 4K 5K
8K जति बढाउँदै जानुहुन्छ त्यति नै तपाईको फाइलको साइज चाहिँ बढी हुँदै जान्छ अब हामीले नर्मली अहिले युज गर्ने भनेको तपाईले 4K को भिडियो पनि युज गर्न सक्नुहुन्छ नि नर्मली अब 120 पिक्सलको तपाईको HD मा यो नर्मल भिडियो धेरै जस्तो मान्छेले अहिले युज गर्ने त्यही हो अब 4K पनि धेरैले युज गरिरा हुन्छ यो चाहिँ तपाईले यो चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ अब तपाईको यो रेट भनेको छ अब तपाईले हामीले नर्मली बाइ डिफल्टै दिएको हुन्छ यसमा 23.98 पिक्सल भनेको छ अब तपाईले यसमा 4K राख्नु भयो भने यसको अब तपाईले फ्रेम रेट अलि बढी राख्न सक्नुहुन्छ त्यो तपाईले अब 4K भिडियो एडिट गर्दै हुनुहुन्छ नि नर्मली HD भिडियो एडिट गर्ने बेलामा हामीले यसमा साइज बढी हुन्छ त्यही भएर 23.98 भन्ने एकदम बेस्ट क्वालिटीको हुन्छ अब नेक्स्ट मा छ तपाईको रेन्डरिङ भनेको छ यो रेन्डरिङ मा अब तपाईले आउटपुट फाइल भनेको यो बाइ डिफल्ट एप्पल प्रोरेस 422 भनेको छ तपाईले यसलाई राख्न सक्नुहुन्छ त्यसपछि अब स्याम्पल रेट भनेको छ यो चाहिँ साउन्ड सम्बन्धी हो तपाईको अब यो साउन्डलाई अब जति माथि राख्नु भयो त्यो बेस्ट हुन्छ तपाईको 192 राख्नु भयो नि बेटर हुन्छ त्यसपछि यसलाई अब FCPX नामको हामीले एउटा प्रोजेक्ट क्रिएट गरौ अब प्रोजेक्ट क्रिएट यसलाई तपाईले ओके गर्दिनुस् अनि FC अलरेडी एक्जिट भनेको छ मैले यसलाई 1 दिन्छु है सरी त्यसपछि यसलाई ओके गर्दिनुस् अब ओके गरिसकेपछि इभेंट भित्र योगेश भनि लाइब्रेरी भित्र एउटा इभेंट क्रिएट गरेको छ इभेंटमा दुईटा हामीले प्रोजेक्ट क्रिएट गरेको छौ अहिले एउटा FCPX र FCPX 1 भनि प्रोजेक्ट क्रिएट गरेछु अब हामीले एडिट गर्ने बेलामा कुन प्रोजेक्ट हामीले सिलेक्ट गर्न सक्छौ जस्तै तपाईले अब एउटा यो प्रोजेक्टमा सिलेक्ट गरेर तपाईले यो प्रोजेक्ट भित्र चाहिँ फाइलहरु यो टाइमलाइनमा ल्याएर यसबाट एडिट गर्न सक्नुहुन्छ अब हामीले कुनै पनि फाइल र फाइल जस्तै हामीले एडिट गर्न पर्ने फाइलहरु जस्तै भिडियो भयो त्यस्तै अडियो त्यसपछि अब फोटोहरु त्यसलाई चाहिँ अब हामीले एडिट गर्नको लागि इम्पोर्ट गर्नुपर्ने हुन्छ जुन प्रपोजको लागि भिडियो बनाउँथ्यो त्यो भिडियोको र फाइलहरु चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ फाइनल कट प्रो मा चाहिँ हामीले इम्पोर्ट गर्नको लागि तीनटा तरिकाबाट इम्पोर्ट गर्न सकिन्छ फर्स्ट तरिका भनेको तपाईले यो माथिको लाइन देख्नुहुन्छ माथि तपाईले यसमा देख्न सक्नुहुन्छ यो यहाँ एरो दिएको छ डाउन एरो दिएको छ यसलाई तपाईले क्लिक गर्नुभयो भने यसबाट तपाईले अब यसबाट तपाईको फाइलहरु कुन-कुन छ यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ युजर अब म्याक अब तपाईको हार्ड डिस्क मा के छ त्यसपछि अब त्यस्तै अब तपाईले यहाँ माथिबाट पनि अब तपाईले आफूले भएको फाइलहरु चाहिँ यसबाट चुज गर्नुस् कुन फाइल तपाईलाई चाहिएको छ ब्याक अब त्यो फाइलहरु तपाईले यहीबाट प्ले गरेर सुन्न सक्नुहुन्छ अब जस्तै अरु फाइलहरु जस्तै कुनै पनि फाइलहरु तपाईले यसबाट यहाँबाट हेर्न पनि सक्नुहुन्छ हेर्दै तपाईले यसलाई इम्पोर्ट सिलेक्टेड भनेको छ यसलाई तपाईले अब कमान्ड गर्दै तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ तपाईले जस्तै कमान्ड गर्दै कुन फाइलहरु चाहिन्छ त्यो फाइललाई तपाईले सिलेक्ट गर्दै तपाईले यसलाई इम्पोर्ट सिलेक्टेड फाइल भनेर तपाईले यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ अब फाइल इम्पोर्ट गर्ने अर्को तरिका भनेको तपाईले यो फाइलमा गएर तपाईले इम्पोर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ इम्पोर्टमा गएर मिडियामा क्लिक गर्नुभयो भने तपाईले अर्कै तरिका हो त्यसमा गएर तपाईले यसमा सिलेक्ट गरेर इम्पोर्ट फाइलमा तपाईले इम्पोर्ट अलमा क्लिक गर्नुभयो भने आफूले सिलेक्टेड गरेको फाइलहरु तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ भने अर्को सर्टकट फर्म भनेको कमान्ड आई तपाईले कमान्ड आई क्लिक गर्नुभयो भने पनि तपाईले सेम प्रोसेस सेम तरिकाले तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ अब मलाई फाइल इम्पोर्ट गर्नको लागि सबैभन्दा सजिलो तरिका भनेको चाहिँ मलाई ड्र्याग एन्ड ड्रप गर्न लाग्छ ड्र्याग एन्ड ड्रप गरेर पनि फाइललाई इम्पोर्ट गर्न सक्नुहुन्छ त्यसको लागि तपाई आफ्नो फाइन्डरमा जानुस् फर्स्टमा फाइन्डरमा गएर कुन फाइल तपाईले इम्पोर्ट गर्न चाहनुहुन्छ त्यो फाइललाई फर्स्टमा सिलेक्ट गर्नुस् तपाईले मैले चाहिँ अहिले रेडी बनाएर राखेको छु ओ 4-5 वटा भिडियो अडियो इमेज भनेर 4-5 वटा फाइल सिलेक्ट गरिराखेको छु त्यसलाई चाहिँ तपाईले यसलाई के गर्नु पर्दैन यसलाई ड्र्याग एन्ड ड्रप गर्दिनु ड्र्याग एन्ड ड्रप गरेर तपाईले यसमा फाइल राख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले इम्पोर्ट गर्न सकिन्छ ओके अब हामीले लाइब्रेरी भनेको के हो इभेंट भनेको के हो प्रोजेक्ट भनेको के हो त्यो सबै बनाउन जानिसक्यौ त्यसपछि अब हामीले मिडिया फाइललाई पनि इम्पोर्ट कसरी गर्ने त्यो पनि जानिसक्यौ अब हामीले मिडिया फाइल इम्पोर्ट गरेको सबै कुराहरु यसमा गएर बसेको छ या माथि गएर बसेको अब हामीले एडिट गर्नको लागि चाहिँ अब हामीले टाइमलाइनमा चाहिँ कसरी ल्याउने त अब यसलाई हामीले अब यहाँ माथिबाट त हामीले त इम्पोर्ट त गर्यौ फाइलहरु अब त्यसपछि अब हामीले टाइमलाइनमा ल्याएर चाहिँ हामीले यसलाई एडिट कसरी गर्ने अब मेन कुरा म अब टाइमलाइनको बारेमा तपाईलाई भन्छु अब जस्तै तपाईले फर्स्ट अब कुनै पनि प्रोजेक्ट तपाईले इम्पोर्ट गर्नुभएको छ कुनै तपाईले भिडियोहरु इम्पोर्ट गर्नुभएको छ भने अब सबै भिडियो यो माथिको यो पार्टमा आएर बसेको हुन्छ हैन अब यसलाई चाहिँ अब हामीले टाइमलाइनमा लिएर त्यसलाई अब ट्रिम गर्ने त्यसलाई काट्ने त्यसलाई अब त्यसमा एडिट गर्ने
फोटोहरु हाल्ने त्यसमा जोड्नी हैन काट्नी त्यो सबै गर्नको लागि चाहिँ हामीले अब हाम्रो यो भिडियो फाइल चाहिँ यो हाम्रो मिडिया फाइल चाहिँ अब हामीले टाइमलाइनमा ल्याउनु पर्ने थियो यो यो सबै यो टाइमलाइन हो यो एरिया टाइमलाइन हो यो टाइमलाइनमा चाहिँ हामीले ड्र्याग एन्ड ड्रप गरेर ल्याउन सक्छौँ जस्तै तपाईँले मैले अब यो यो भिडियोलाई मैले अब टाइमलाइनमा ल्याउनु पऱ्यो भने तपाईँले आफ्नो माउस राइट क्लिक गरेर नछोडिकन यसलाई ड्र्याग एन्ड ड्रप गरेर यसरी ल्याउन सक्नुहुन्छ अब तपाईँले यो फर्स्टको भिडियो तपाईँले फर्स्टमा यो भिडियो ल्याउनु भयो अब साइडमा यतापट्टि साइडमा पनि अर्को कुनै भिडियो एड गर्न चाहनुहुन्छ भने अर्को अरू कुनै भिडियोलाई तपाईँले ल्याउन सक्नुहुन्छ जस्तै मैले एउटा कुनै यो भिडियो सेलेक्ट गर्छु अनि यो भिडियो मैले यसमा ल्याएर राख्न सक्छु अब यसरी चाहिँ हामीले टाइमलाइनमा कुनै पनि चिजहरू ल्याएर कुनै मिडिया इम्पोर्ट गरेको मिडियालाई ल्याएर चाहिँ टाइमलाइनमा ल्याउँछौँ र अब यसमा हामीले के काम गर्नुपर्छ त्यो हामी बिस्तारै सिक्दै जान्छौँ अब टाइमलाइनमा तपाईँले अब यो तपाईँले दुईवटा यतापट्टि देख्न सक्नुहुन्छ यो माथिको यो बिचमा अलिकति ब्ल्याक कलरको छ नि माथि अलिकति डिम ब्ल्याक छ अब यो बिचको ब्ल्याक भागलाई चाहिँ हामीले मेन पार्ट हो यो अब टाइमलाइनको मास्टर भन्दा नि ठिक हुन्छ मास्टर भन्दा पनि हुन्छ यो चाहिँ मेन पार्ट हो अब जस्तै तपाईँले अब यसको माथि अब हामीले दुईवटा भिडियो हामीले इम्पोर्ट गरेको फाइलबाट दुईवटा भिडियो तल हामीले टाइमलाइनमा ल्यायौँ अब त्यस्तै अब तपाईँले टाइमलाइनमा चाहिँ अब अर्को भिडियो बिचमा ल्याउनु पऱ्यो तपाईँलाई यसको यो यो भिडियो र यो भिडियोको बिचमा चाहिँ हामीले अब अर्को भिडियो राख्नु पऱ्यो भने तपाईँले यस अब कुनै जस्तै म यो भिडियोलाई म बिचमा ल्याएर राख्छु जस्तै बिचमा ल्याएर यस्तै राख्यो भने यसले अटोमेटिक तरिकाले बिचमा आएर बस्छ र यो राइट साइडको लेफ्ट साइडको भाग चाहिँ अटोमेटिक छुट्टिन्छ यो फाइनल कट प्रोको एउटा एकदम राम्रो पक्ष भनेको चाहिँ यसको तपाईँको म्याग्नेटिक छ त्यही भएर तपाईँले यसलाई अटोमेटिक तरिकाले तपाईँले यसलाई माथि ल्याएर माथि छुट्याउनु भयो भने अटोमेटिक तरिकाले यो र यो जोडिएर बस्छ अब तपाईँले यसलाई अब बिचमा ल्याउनु भयो भने अटोमेटिक यो छुट्छ र त्यसरी तपाईँको बिचमा आएर बस्छ अब यो मेन यो बिचको चाहिँ मेन पार्ट भयो अब तपाईँले यसको माथिपट्टि यो भिडियो भयो यो भिडियोको अब यो यो राइट साइडमा तपाईँले अब लोगो राख्न सक्नुहुन्छ जस्तै अब अरू अरू कुनै भिडियोहरू एड गर्न चाहनुहुन्छ भने जस्तै मैले एउटा सिम्पल यो भिडियोलाई चाहिँ मैले यो भिडियोको माथि ल्याएर राखिदिन्छु तपाईँले देख्न सक्नुहुन्छ तपाईँले माथि ल्याएर राखिदिन्छु भने अब यो भिडियोलाई अलिकति यो भिडियोको म अहिले यो यसको बारेमा अहिले हामी राम्रो तरिकाले बुझ्छौँ अब यसलाई मैले हल्का हल्का यसलाई साइज सानो बनाएर राखिदिन्छु यसलाई यस्तो तरिकाले सरी यो साइज सानो बनाएर यो साइडमा राख्न पनि सकिन्छ हामीले यसबाट हामीले अब साइडहरू साइजलाई सानो बनाउने कहाँ राख्ने के गर्ने अझै डिटेलमा पछि बुझ्नेछौँ अहिले चाहिँ यस्तो तरिकाले अब तपाईँको यसलाई अब यता सार्न जता पनि राख्न सक्नुहुन्छ यस यता राख्नुभयो भने यो भिडियोको यस्तो तरिकाले आउँछ अब यो भिडियोको अब तपाईँले एउटा कुरो ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने हाम्रो टाइमलाइन यो बिच बिचको भनेको यो त मास्टर टाइमलाइन भयो यो बिचको मेन टाइमलाइन भयो अब हामीले जति पनि भिडियोहरू माथि माथि थप्दै जान्छौँ तपाईँले एउटै भिडियो यो भिडियोको माथि पनि तपाईँले थप्न सक्नुहुन्छ कुनै पनि भिडियो जस्तै फोटोहरू पनि राख्न सक्नुहुन्छ भने भिडियो जुनसुकै भिडियोहरू पनि तपाईँले यसमाथि यसरी यस्तो तरिकाले माथि राख्दै जानु सक्नुहुन्छ तर यो बिचको पार्ट जुन छ यो बिचको पार्ट मेन भएकोले अब यसको कनेक्सन चाहिँ यो माथिकोमा हुन्छ तपाईँले यहाँ माथि पनि देख्न सक्नुहुन्छ यो लाइन देख्न सक्नुहुन्छ यो तपाईँले यो तलको मेन मेन टाइमलाइनको मेन भिडियोसँग चाहिँ यो कनेक्टेड हुन्छ तपाईँले यो यो त अहिले हाम्रो यो माथिको दुईवटा जुन भिडियो छ यो भिडियो भनेको यो यो भिडियोसँग चाहिँ कनेक्सन छ अब तपाईँले यो भिडियोलाई जहाँ सार्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो जहाँ सार्नुहुन्छ यो माथिको भिडियो पनि त्यहीँ जान्छ अब जस्तै मानौ तपाईँले एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ भने तपाईँले जस्तै यो भिडियो चाहिँ तपाईँले डिलिट गर्न पऱ्यो यो माथिको चाहिँ तपाईँले राखिरहन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई डिलिट गरिदिनु भयो भने जस्तै मैले यो भिडियोलाई सेलेक्ट गर्छु यो पार्टलाई सेलेक्ट गर्छु र यसलाई मैले डिलिट गरिदिएँ भने दुईवटै भिडियो जान्छ दुईवटै भिडियो डिलिट हुन्छ अब यसलाई तपाईँले बाइचान्स कुनै मिस्टेक भयो भने हामीले नर्मली अब कमान्ड जेड गरेर अनडु गर्न सकिन्छ अब तपाईँले मानौ यो भिडियोलाई तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पहिला यतापट्टि सार्नुहोस् हेरि यो भिडियोको माथि मेनमा लहर राखिदिनुहोस् यो भिडियोको माथि लहर राखिदिनुहोस् र यसलाई डिलिट गर्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ हामीले डिलिट गर्छौँ अब यो टाइमलाइनमा अरू हामीले बुझ्नुपर्ने कुराहरू के छ भने अब जस्तै तपाईँले यो टाइमलाइनमा अब तपाईँलाई अब काम गर्न सजिलोको लागि जस्तै तपाईँले यो टाइमलाइन भनेको तपाईँको सानो अलिकति बढाउन पनि सक्नुहुन्छ तपाईँले जस्तै यो टाइमलाइनमा गएर तपाईँले सेलेक्ट नगरे पनि हुन्छ बाहिर कुनै यो एरियाको बाहिर कुनै तपाईँले माउसले क्लिक गर्नुहोस् त्यसपछि तपाईँले कमान्ड की र प्लस की
प्रेस गर्दै जानु भयो भने तपाईको टाइमलाइन बढ्दै जान्छ यसले हाम्रो भिडियोको ड्युरेसनमा केही फरक पर्दैन हामीले यसलाई एकदम सूक्ष्म तरिकाले एडिट गर्नको लागि चाहिँ हामीले यसलाई बढाउन घटाउन सकिन्छ अब घटाउनको लागि माइनस पनि माइनस की कन्ट्रोल माइनस कन्ट्रोल प्लस माइनस की प्रेस गर्नुभयो भने तपाईले यसलाई घटाउन सक्नुहुन्छ भने कन्ट्रोल प्लस प्लस की प्रेस गर्नुभयो भने तपाईले यसलाई हाम्रो टाइमलाइनै बढाउन सक्नुहुन्छ अब त्यस्तै तपाईले यता ट्रान्ज्याक्सनहरु छ यो ट्रान्ज्याक्सन इफेक्टहरु छ यसलाई अब तपाईले यतिकै राखिरहन चाहनुहुन्छ जस्तै तपाईले ट्रान्ज्याक्सनहरुको बारेमा अहिले हामी एकछिनपछि बुझ्छौं अब जस्तै तपाईले अब यो इफेक्टहरु छ इफेक्ट ट्रान्ज्याक्सनहरु अब यो यो पार्टमा तपाईले एडिट गरिरहनु भएको छ यो पार्ट एडिट गरिरहनु भएको छ यसलाई अलिकति बढाउनु भएको छ यो यतापट्टिको भागहरु तपाईले राम्रोसँग देख्नु भएको छ नि यसलाई हटाउनको लागि तपाईले यसमा एक फेर डबल क्लिक एक फेर क्लिक गर्दिनु भने यो सो हुन्छ एक फेर फेरि त्यसमा क्लिक गर्दिनु भने यो हाइड हुन्छ हैन अब हामीले इम्पोर्ट गरेको फाइलहरूलाई अब जस्तै तपाईले यो यो फाइल चाहिँ तपाईले इम्पोर्ट गर्नुभयो यो फाइलको तपाईले यो जस्तै मैले यसलाई डिलिट गर्दिन्छु र यो फाइलको तपाईले बीचको पार्ट मात्रै चाहनुहुन्छ जस्तै तपाईको अहिले चाहिँ यो पार्ट एकदम धेरै लामो छ जस्तै अब तपाईले कुनै कुनै भिडियोहरु धेरै लेन्थी हुन्छ तपाईले अब यसमा सबै कुरा सबै यसमा ल्याएर यसमा तपाईले इम्पोर्ट गरेर फेरि यसको बीच भागलाई काटेर गर्नु भन्दा तपाईले डाइरेक्ट सर्टकटको लागि तपाईले यो पार्टलाई तपाईले यही यही माउस क्रसरले यस्तो तरिकाले घटाएर तपाईले यो येलो लाइन देख्नुहुन्छ यसलाई मात्र पनि तपाईले इम्पोर्ट तल आफ्नो टाइमलाइनमा ल्याउन सक्नुहुन्छ यसरी पनि गर्न सक्नुहुन्छ नि तपाईको सर्टकट की जस्तै यो चाहिँ अब लामो छ अब जस्तै मानौ यो भिडियो एकदम लामो छ यसको मैले बीच भाग मात्र लिन चाहन्छु भने जस्तै मैले यो तपाईले देख्न सक्नुहुन्छ रेड कलरको मैले यो तपाईले साइन देख्न सक्नुहुन्छ यो रेड कलरको साइन तपाईले जुन पार्ट चाहनुहुन्छ इन फर्स्ट पॉइंट जस्तै तपाईले यो भागको अलिकति यतापट्टिको भाग तपाईले छुटाएर यति यो भाग चाहनुहुन्छ भने तपाईले फर्स्टमा आई क्लिक गर्नुस् त्यसपछि अब यतापट्टिको भागको बीचको भाग मात्र चाहनुहुन्छ तपाईले यता राइट साइडको पनि आधा भाग चाहिँ तपाईले चाहनु हुँदैन भने तपाईले ओ प्रेस गर्नुस् तपाईले देख्न सक्नुहुन्छ यो येलो रे कभर गरेको भाग मात्र तपाईले लिन सक्नुहुन्छ मेन पार्ट कुन पार्ट मात्र तपाईले चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईले आई र ओ कीले सिलेक्ट गरेर तपाईले चुज गर्न सक्नुहुन्छ अब माथिको इनीहरु इम्पोर्ट गरेको मिडियाहरुलाई चाहिँ अब हामीले तपाईले यसलाई कस्तो तरिकाले राख्ने साइजहरु तपाईले यसबाट चुज गर्न सक्नुहुन्छ जस्तै तपाईले माथिको तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ जस्तै मैले यसलाई यतापट्टि सार्दै गर्ने यो यो पार्ट भनेको सानो पार्टमा भएर बस्छ भने यसलाई मैले अझै ठुलठुलो बनाए भने यो पार्ट ठुलो भएर बस्छ तपाईले देख्न सक्नुहुन्छ त्यस्तै अब तपाईको तलको यो तलको पार्ट यस्तो माथिको पार्ट जस्तै मैले हल्का सानो बनाएर यो पार्टलाई ठुलो बनाए भने यसको लेंथ तपाईको ड्युरेसन अब यो भिडियोको ड्युरेसन यस्तो लामो तरिकाले एकदम लामो भिडियो तपाईको भिडियोको ड्युरेसन तपाईले एडिट गर्ने भिडियोको र भिडियोको ड्युरेसन एकदम लामो छ भने तपाईले अब थाहा पाउन सक्नुहुन्न तपाईले यसबाट पनि ड्युरेसन अनुसार तपाईले राख्न सक्नुहुन्छ यो टाइमलाइनको यो टाइम हामीले इम्पोर्ट गरेको भिडियोहरुलाई तपाईले धेरै इम्पोर्ट गर्नु भएको छ कुन भिडियो कहाँ छ भनेर तपाईले अब यसबाट अलि एकदम ठुलो साइजमा छ भने अब हामीलाई हेर्न पनि अब तपाईले स्क्रोल डाउन गर्दै जानु भयो भने अब खोज्न गाह्रो हुन्छ तपाईले अलिकति सानो बनाउनु भयो भने यसलाई सानो बनाउनु भयो भने तपाईले यसो हेर्दा फेरि कहाँ छ भनेर एकैछिनमा हेर्दा फेरि थाहा पाउन सक्नुहुन्छ अब यसको लेंथ एकदम लामो छ तपाईले अब कुनै एकदम लामो भिडियो छ तपाईले फुल यो लेंथ फुल गर्दिनु भयो भने तपाईले अब तपाईले देख्न सक्नुहुन्छ यसले स्पेस धेरै लिन्छ त्यही भएर अब तपाईलाई आफूलाई सजिलो लाग्ने एकदम धेरै लामो लामो भिडियोको तपाईले एडिट गर्दै हुनुहुन्छ अनि तपाईले यसबाट साइजहरु यहाँ माथि हामीलाई प्रिभ्यू हुने साइजहरुलाई तपाईले यसबाट कन्ट्रोल गर्न सक्नुहुन्छ अब यो पार्ट भनेको तपाईको टाइमलाइनसँग रिलेटेड पार्ट हो जस्तै तपाईले यो चाहिँ खासै हामीले युज हुँदैन किनभने यो पार्टमा तपाईले जस्तै यो क्लिक गर्दिनु भयो नि यो फुल सबै तपाईले इम्पोर्ट गरेको सबै भिडियो यसमा आएर बस्छ हैन जिगज्याग भएर बस्छ अब यो पार्ट भनेको चाहिँ अब हामीले इम्पोर्ट माथि इम्पोर्ट गरेको मिडियाहरुलाई चाहिँ हाम्रो टाइमलाइनमा ल्याउनको लागि त्यो खासै इम्पोर्टेन्ट छैन तपाईहरुले यसलाई यो भन्दा पनि तपाईले आफैले ड्र्याग एन्ड ड्रप गरेर डाइरेक्ट यस्तो तरिकाले चाहिँ ल्याएर राख्न सक्नुहुन्छ हजुर अब हामीले भिडियो एडिट गर्ने बेलामा सबैभन्दा इम्पोर्टेन्ट भनेको अब तपाईले कुनै पनि भिडियो शूट गर्नुभछ कुनै पनि भिडियो आफैले रेकर्ड गर्नुभछ र रिटेकहरु लिइरहनु भएछ नि त्यस्तो रिटेक लिइरहँदा फेरि अब हामीले कतिपय हामीलाई अनअन्टेड कुराहरु पनि हामीले अब बोलिरहेको हुन्छम अब त्यस्तो कुराहरु फाल्नको लागि चाहिँ हामीले अब ट्रिम अथवा स्प्लिटको युज गरिन्छ अब जस्तै तपाईले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ मैले एउटा मेरो आफूले रेकर्ड गरेको भिडियो मैले यसमा ल्याएर राखेको छु अब यसमा हामीले यसलाई अब हामीले काट्नको लागि सुरुमा अब मैले तपाईले मेन कुरा यहाँ याद गर्नुपर्ने
कुरा के हुन्छ भने तपाईँले अब यो मास्टर टाइमलाइनमा तपाईँको यो माथिको भाग तपाईँले दुईवटा पार्ट देख्न सक्नुहुन्छ. एउटा यो माथिको भिडियोको अब भिडियोको पार्ट हो नि, तलको अडियोको पार्ट हो, दुईवटा पार्ट छ. हामीलाई अब यो स्प्लिट गर्नको लागि चाहिँ अडियोको पार्ट एकदम इम्पोर्टेन्ट हुन्छ. त्यो अडियोको पार्ट हेर्दै हामीले चाहिँ कहाँ हामीले चाहिँ हाम्रो कहाँ चाहिँ अब बोलेको छैनौँ, कुन चाहिँ खाली पार्ट छ, त्यो पार्टलाई चाहिँ हामीले सजिलैसँग काट्न सकिन्छ. जस्तो तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ, मैले यहाँबाट चाहिँ बोल्न स्टार्ट गरेको छु, यो पार्टबाट बोल्न स्टार्ट गरेँ, यो पार्ट भनेको चाहिँ खाली छ होइन. अब यसलाई चाहिँ अब मैले काट्नु पऱ्यो, यो काटेर फाल्नु पऱ्यो. जस्तै अब यो पार्टहरू पनि अलिकति, यो पार्ट पनि अलिकति नबोलेको पार्ट छ, यस्तो यस्तो पार्टहरू अलिक छ, यस्तो पार्टहरू नबोलेको पार्टहरू, यो पार्टलाई चाहिँ अब हामीले आफूले सुन्दै काट्न सकिन्छ. अब हामीले मेन अब कुनै पनि कुरा 100 पार्टलाई फाल्नको लागि चाहिँ हामीले दुईवटा टुलको युज गर्छौँ. एउटा टुल सेलेक्ट छ तपाईँले ए, र अर्को टुल भनेको ब्लेड भन्ने टुल छ. हामीले सर्टकट कि ए र बी युज गर्न सकिन्छ. सेलेक्टको लागि ए युज गर्न सकिन्छ भने ब्लेडको लागि बी युज गर्न सकिन्छ. अब हामीले यसलाई कसरी युज गर्ने त भन्दाखेरि, अब सुरुमा तपाईँले हाम्रो अनवान्टेड पार्ट कुन हो, अब मैले जस्तै अहिले मैले यो बोलिरहेको पार्ट छ, मैले अब यो बोल्नलाई यति पार्ट, यो पार्ट चाहिँ मैले अब मेरो बोलेको छैन, अब जस्तै खाली छ यो पार्ट, यो पार्टबाट यति पार्ट चाहिँ म काट्न चाहन्छु भने अब मैले सर्टकट कि बी प्रेस गर्छु. जस्तै तपाईँले अब सुरुमा यहीँबाट पनि यसबाट पनि गर्न सक्नुहुन्छ, तपाईँले ब्लेडमा यसमा क्लिक गर्नुभयो भने तपाईँको यस्तो ब्लेड कि आउन देख्न सक्नुहुन्छ है, तपाईँले यस्तो ब्लेड कि यस्तो देख्न सक्नुहुन्छ. तपाईँले अब कुन पार्ट काट्ने, तपाईँले यसमा जुन ठाउँबाट तपाईँले काट्न चाहनुहुन्छ त्यसमा त्यो ब्लेड लगाएर तपाईँले एकपल्ट राइट क्लिक गरिदिनु भयो भने अब तपाईँको यो दुईवटा पार्टमा, यो मेरो भिडियोको अब दुईवटा पार्ट भएको छ. अब यसलाई अब हामीले हटाउनको लागि चाहिँ अब तपाईँले नर्मल्ली यसमा गएर सेलेक्ट कि ए प्रेस गर्न सक्नुहुन्छ. तपाईँले जस्तै सर्टकट कि एकदम युज नर्मल युज भनेको तपाईँले सर्टकट कि युज गर्नु भने एकदम सजिलो हुन्छ. तपाईँले सेलेक्ट गर्न लागि ए र ब्लेडको लागि बी. अब मैले सेलेक्ट कि अप्सन चुज गरेको छु र मैले यसलाई यसमा क्लिक गर्छु भने यो पार्ट सेलेक्ट भएको छ. अब यो सेलेक्ट भएको पार्टलाई हटाउनको लागि मैले डिलिट कि प्रेस गरेँ भने त्यो पार्ट हट्छ. अब जस्तै अब तपाईँले हटाएको पार्टलाई फेरि अब ल्याउन चाहनुहुन्छ, जस्तै तपाईँले मिस्टेकले हटाउनु भयो भने पनि तपाईँले कन्ट्रोल जेड गरेर तपाईँले यसलाई माथि लान पनि सक्नुहुन्छ. जस्तै अब फेरि कन्ट्रोल जेड गरेर पहिलाकै ठाउँमा ल्याउन सक्नुहुन्छ, अनवान्टेड पार्टहरूलाई यसरी हटाउन सक्नुहुन्छ. अब त्यस्तै अब तपाईँले अब बिच भाग बिचतिरको भएको, जस्तै मैले अब तपाईँलाई अघि नै भनिसकेको छु टाइम लाइनको, अब तपाईँले बढाउने घटाउने आफ्नो टाइम लाइनलाई बढाउनेको यस्तो तरिकाले कमन प्लस अथवा कमन माइनस गरेर घटाउनु बढाउन सक्नुहुन्छ भने तपाईँले यसबाट पनि यहाँबाट पनि तपाईँले घटाउनु बढाउन सक्नुहुन्छ आफ्नो टाइम लाइन. तपाईँले यस्तो तरिकाले देख्न सक्नुहुन्छ आफ्नो टाइम लाइन बढाउने घटाउने, यहाँबाट बढाउने घटाउने गर्न सक्नुहुन्छ भने. अब यसको तपाईँको यसमा पनि छ, तपाईँले यहाँ अप्सन दिएको छ. अब जस्तै तपाईँले यो भनेको माथि भिडियो छ भने तल अडियोको पार्ट दिएको छ. अब तपाईँले यसलाई अब अडियो मात्रै बनाउन, अडियो भिडियो अब अडियो मात्रै राख्न चाहनुहुन्छ अथवा तपाईँले यहाँ भिडियो मात्रै राख्न चाहनुहुन्छ भने पनि तपाईँले यस्तो तरिकाले चुज गरेर राख्न सक्नुहुन्छ. नर्मली चाहिँ हामीले अब एकदम युज गर्ने भनेको अडियो भिडियो नै राख्दाखेरि हामीलाई युज गर्न सजिलो हुन्छ, हेर्न पनि सजिलो हुन्छ, कहाँ हामीले बोलेको, कहाँ मिस्टेक, कुन ठाउँमा हामीले बोलेछौँ, बढी बोलेको छ, कुन ठाउँमा हामीले कम बोलेको छौँ, कुन ठाउँमा हामीले बोलेका छैनौँ, त्यो सबै तपाईँले हेर्न सक्नुहुन्छ. अनि यसबाट अब तपाईँले यस्तो तरिकाले आफ्नो टाइम लाइनलाई, तपाईँको टाइम लाइनको प्रिभ्यूलाई यसबाट पनि घटाउने बढाउने गर्न सक्नुहुन्छ. अब यो तलको भनेको धेरै इम्पोर्टेन्ट छैन खासै, अब तपाईँले यो दुईवटाबाट हामीले युज गर्न सक्छौँ. यदि तपाईँले अब सर्टकट कि युज गर्न चाहनुहुन्छ भने अब बढाउन घटाउनको लागि भनेको कमान्ड प्लस अथवा कमान्ड माइनस गर्न सक्नुहुन्छ. यसलाई म अब नर्मली सानो बनाइन्छु, अलि यता अलि सानो बनाउँछु. ओके, अब मैले यसलाई हल्का टाइम लाइनलाई अलिकति बढाइदिन्छु. अब मैले बिच भए अब हामीले हामी ट्रिममै छौँ होइन, अब टिम कसरी गर्ने भन्नेमै छौँ. अब हामीले कुनै कुनै पार्टहरू अब तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ. जस्तै कतै बोलेको कुराहरू, कतिपय कुराहरू मैले बोलेको कुराहरूलाई चाहिँ अब तपाईँले काट्न, त्यो अनवान्टेड पार्ट छ. जस्तै मानौ मैले अब यदि यहाँबाट चाहिँ यहाँसम्म चाहिँ मैले काट्न पनि छ, यो मैले बोलेको पार्ट अलि राम्रो भएन, मैले फेरि रिटेक लिएको छु, त्यही भएर अब म यो पार्ट चाहिँ काट्छु भने काट्नको लागि तपाईँले अब मैले अब सर्टकट कि युज गर्नको लागि तपाईँले बी प्रेस गर्नुहोस्. बी प्रेस गरेर तपाईँले यो एक साइडमा काट्नुहोस्. अब कुन कहाँसम्म तपाईँले काट्न मन छ, जस्तै मैले यो ठाउँसम्म म काट्न मन लाग्यो, यति चाहिँ मलाई चाहिँदैन भने मैले यसमा प्रेस गर्छु. त्यसपछि अब सेलेक्ट कि भनेको, सेलेक्ट अप्सन भनेको तपाईँले ए प्रेस गर्नुहोस्, त्यसपछि हाम्रो यो ब्लेड कि हट्छ र हाम्रो सेलेक्ट किमा चेन्ज हुन्छ. त्यसपछि अब तपाईँले यो पार्ट अब यसलाई माथि लगाएर राख्न पनि सक्नुहुन्छ. अब कुनै ठाउँमा तपाईँले अब यो पार्टलाई अर्को ठाउँमा राख्न चाहनुहुन्छ, जस्तै अब तपाईँले काट्नुभयो,
त्यो काटेको पार्ट चाहिँ अब अर्को ठाउँमा लर जोड्न चाहनुहुन्छ भने नि तपाईले अब जस्तै मैले यो पार्ट काटेर यो पार्टबाट मैले यो निकाले अब मैले हेरी यस ठाउँमा लर राख्न चाहन्छु भने यसमा फेरि तपाईले बी ब्लेड की सिलेक्ट गर्नुस् तपाईले यसमा प्रेस गर्नुस् त्यसपछि अब तपाईले सिलेक्ट की ए प्रेस गर्नुस् त्यसपछि यसलाई अब यो बीचमा लर राख्न पनि सक्नुहुन्छ यस्तो तरिकाले अब तपाईले कुनै पार्टलाई हटाउने जोड्ने अब बानौ तपाईले अब कुनै पार्टलाई अब मैले अघि भक्कर यो पार्टमा यो यहाँको पार्टलाई मैले सानो पार्टलाई हटाएको छु काटेको छु अब त्यो काटेको पार्ट अहिले यहाँबाट कम्प्लिटली हटिसकेको छैन अब तपाईले त्यो पार्ट काट्नु भएको छ त्यो पार्ट फेरि चाहनुहुन्छ भने तपाईले के गर्नु पर्दैन सिम्पल तरिकाले तपाईले आफ्नो माउसको कर्नरलाई यो साइडमा इन पोइन्टमा लर राख्नु भयो नि यस्तो तरिकाको साइन तपाईले देख्न सक्नुहुन्छ तपाईले यसमा यहाँ साइन यस्तो तरिकाको साइन देख्न सक्नुहुन्छ यो साइनलाई तपाईले यस्तो तरिकाले स्लाइड गर्दै जानु भयो नि तपाईले काटेको पार्ट सबै यसमा आउँछ तपाईले देख्न सक्नुहुन्छ है तपाईले अघि काटेको पार्टहरु सबै यसमा आउँछ त्यही भएर तपाईले कुनै पनि पार्ट काट्नु भएको छ भने तपाईले यो कम्प्लिटली हटेर जाँदैन त जबसम्म तपाईले कम्प्लिट भिडियो गरेर रेन्डरिङ गर्नुहुन्न त्यतिबेलासम्म यो पार्ट हटेर जाँदैन तपाईले यस्तो तरिकाले पनि घटाउने बढाउने गर्न सक्नुहुन्छ जस्तै यो यतापट्टिको पार्ट तपाईले जुन तपाईको एरो मेन कुरा तपाईले यहाँ एरो देख्न सक्नुहुन्छ जस्तै मैले यतापट्टि गरे भने यो लेफ्ट साइडको तिर फर्केको छ भने यतापट्टि अलिकति यता ल्यायो भने राइट साइडतिर फर्केको छ यसलाई तपाईले यस्तो तरिकाले घटाउने बढाउने पनि गर्न सक्नुहुन्छ यो ट्रिम गर्नलाई एकदम इम्पोर्टेन्ट छ हाम्रो अब हामीले कुनै पनि भिडियो एडिट गर्ने बेला सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै ट्रिम गर्ने हो ट्रिम गरेर कुनै स्प्लिट गरेर कुनै पार्टलाई हटाउने कुनै पार्टलाई जोड्ने सबै कुराहरू तपाईले कुनै यो भिडियोको पार्ट पार्ट बनाउन सक्नुहुन्छ जस्तै मैले यो भिडियोलाई मैले तिन चार पार्ट बनाउँछु अनि कुनै पार्टलाई अर्को पार्टमा लर जोड्नु छ कुनै पार्टलाई अर्को पार्टमा लर जोड्नु छ भने मैले सिम्पल के गर्छु बी प्रेस गर्छु ब्लेड टुल युज गर्छु त्यसपछि अब कुन कुन पार्टहरू मैले छुट्याउन चाहन्छु त्यो चाहिँ अब मैले अहिले सर्टकटमा गरिरहेको छु तपाईँले सुन्दै आफूले बोलेको कुराहरू कहाँ मिस्टेक भएछ कहाँ के भइरहेछ कहाँ काट्ने तपाईँले आफूले सुन्दै तपाईँले यसलाई चुज गर्दै त्यसपछि अब ब्लेड टुल युज गर्नुहोस् त्यसपछि पछि सिलेक्टेड टुल ए प्रेस गर्नुहोस् त्यसपछि अब कुन पार्ट तपाईँलाई नचाहिने छ त्यो पार्टलाई हटाउन चाहनुहुन्छ भने यस्तो तरिकाले तल माथि सबै तरिकाले तपाईँले यस्तो तरिकाले चाहिँ राख्न सक्नुहुन्छ यो त एकदम इम्पोर्टेन्ट टुल्स हो तपाईँले अब यस्तो तरिकाले चाहिँ स्प्लिट अथवा ट्रिम गर्न सक्नुहुन्छ ओके अब हामीले ट्रिम स्प्लिट गर्न जानिसकेपछि अब तपाईँलाई मेन यो पार्ट हामीले फाइनल कट प्रोमा हाम्रो सबै भिडियो एडिटिङको काम भनेको यसबाट यो पार्टबाट गर्न सकिन्छ यो पार्टलाई चाहिँ हामीले इन्सपेक्टर अथवा प्रोपर्टिज भनिन्छ होइन अब यो प्रोपर्टिजमा चाहिँ हामीले जतिसुकै फाइलहरू हामीले मिडिया फाइलहरू इम्पोर्ट गरेको फाइलहरू हामीले तर टाइम लाइनमा लिएर राखेका हुन्छौँ त्यसलाई चाहिँ हामीले कसरी अब कलर ग्रेडिङदेखि लिएर तपाईँको अब साउन्ड इफेक्टहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यो प्रोपर्टिज इन्सपेक्टर प्यानलबाट गर्ने गर्छौँ अब तपाईँले प्रपर्टिजमा अब तपाईँले कुनै पनि जुन फाइल तपाईँले इम्पोर्ट गर्नुभएको छ इम्पोर्ट गरेर तपाईँले आफ्नो टाइम लाइनमा राख्नुभएको छ त्यो फाइललाई तपाईँले फर्स्टमा सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले यो फाइललाई जस्तै अब सिलेक्ट गर्नुभयो तपाईँले प्रेस गरेर यो सिलेक्ट कुन फाइल सिलेक्ट भएछ तपाईँले जुन फाइललाई तपाईँले एडिट गर्न चाहनुहुन्छ त्यसलाई तपाईँले कलर ग्रेडिङ गर्न चाहनुहुन्छ अडियोलाई अडियो इफेक्टहरू राख्न चाहनुहुन्छ अथवा सबै कुराहरू चाहिँ तपाईँले फर्स्टमा त्यो फाइललाई सिलेक्ट गर्नुपर्ने हुन्छ जस्तै तपाईँले सिलेक्ट गर्नुभएको कसरी थाहा पाउने भन्दाखेरि तपाईँले जस्तै मैले अब कुनै पनि फाइललाई सिलेक्ट गरेको छु भने तपाईँलाई यो येलो कलरले यहाँ कभर गरेको छ जस्तै मैले यो यसलाई सिलेक्ट गरेँ तपाईँले यसमा देख्न सक्नुहुन्छ येलो कलरले कभर गरेको छ अब मैले यो फाइललाई सिलेक्ट गराएको छु सिलेक्ट गरेपछि यसको प्रपर्टिजहरू तपाईँले सब यसमा देख्न सक्नुहुन्छ अब यसमा फर्स्टमा छ ब्लेन्डिङ मोड भनेको छ अब ब्लेन्डिङ मोडबाट अब तपाईँले के गर्न सक्नुहुन्छ अहिले नर्मलमा बाई डिफल्ट नर्मलमा हुन्छ अब तपाईँले सब्ट्र्याक्ट गर्नुभयो भने तपाईँले यसमा प्रिभ्यू देख्न सक्नुहुन्छ यस्तो तरिकाको प्रिभ्यू हुन्छ तपाईँले देख्न सक्नुहुन्छ है अब त्यस्तै अब तपाईँको अपेसिटी छ अब त मैले यसलाई अब नर्मल राखिदिन्छु अब तपाईँले अरू डार्क अरूहरू पनि तपाईँले यहाँ हेर्दै जानुभयो भने तपाईँले आफैले थाहा पाउनुहुन्छ होइन तपाईँले बिस्तारै बिस्तारै यो गर्दै गयो भने के यसको कामहरू के हो भने ओभरले गर्न सक्नुहुन्छ जस्तै ओभरले अब तपाईँको एउटा भिडियोमा दुईवटा भिडियो एकैचोटि जस्तै ओभरले भएर प्ले हुने यस्तो तरिकाले अब तपाईँले गर्न सक्नुहुन्छ यसलाई म अहिले नर्मल राखिदिन्छु जस्तै मैले ब्लेन्डिङ मोडलाई नर्मल राखिदिन्छु अब नेक्स्टमा चाहिँ अपासिटी भनेको छ अपासिटीमा चाहिँ तपाईँले जुन फाइललाई सिलेक्ट गर्नुहुन्छ त्यसको अपासिटी चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ घटाउने बढाउन गर्न सक्नुहुन्छ जस्तै मैले यो माथिको फाइललाई सिलेक्ट गराएको छु अब यसको अपासिटी म घटाउँछु भने तपाईँले देख्न सक्नुहुन्छ अपासिटी घट्यो भने घटाउने बढाउने गर्न सक्नुहुन्छ त्यस्तै अब मैले यसलाई डिलिट गरिदिन्छु फर एक्जाम्पललाई यसलाई म अपासिटीलाई
यसलाई हल्का घटाउने बढाउने यस्तो तरिकाले तपाईले अपासिटी घटाउने बढाउन गर्न सक्नुहुन्छ। अब नेक्स्टमा अब तपाईको ट्रान्सफर्म छ, अब ट्रान्सफर्ममा चाहिँ तपाईले कुनै पनि फाइल सेलेक्ट गरेको फाइललाई तपाईले पोजिसन चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यसको यो फाइललाई यहाँ माथि राख्छु र अब जस्तै माथिको फाइल यो फाइललाई सेलेक्ट गरेको छु, अब मैले पोजिसन चेन्ज गर्नु पऱ्यो भने यो फाइलको पोजिसनमा अब तपाईँले एक्स वाई छ भन्ने छ, यो पिक्सल छ, जस्तै तपाईँले एक्सको ठाउँमा तपाईँले यसमा सेलेक्ट गर्नुभयो, जस्तै यो फाइललाई सेलेक्ट गरेँ, त्यसपछि मैले यसलाई तपाईँले यो माउस यहाँ अमाउन्ट दिएको हुन्छ, यो अमाउन्टलाई तपाईँले आफूले टाइप गरेर पनि राख्न सक्नुहुन्छ भने तपाईँले माउस कर्नरले स्लाइड गरेर पनि यसको तलमाथि कता, अब जस्तै एक्स भनेको तपाईँको लेफ्ट राइट, अब आफ्नो यो भिडियोको लेफ्ट राइट कता राख्ने, त्यसरी एमाउन्ट बढाउने घटाउने गरेर राख्न सक्नुहुन्छ। अनि वाई भनेको तपाईँको, वाई भनेको चाहिँ तपाईँ तलमाथि आफ्नो भिडियोको कुन साइडमा चाहिँ राख्ने, कुन साइडमा राख्ने तपाईँले चुज गर्न सक्नुहुन्छ। अब पोजिसन छ, पोजिसनमा तपाईँले अब तपाईँले यसमा गर्नुभयो भने कुन पोजिसनमा राख्ने, अब यस्तो यस्तो तरिकाले पोजिसन यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब यसबाट हामीले एनिमेसनहरू पनि गर्न सकिन्छ, अहिले म एकछिनपछि भन्छु एनिमेसन कसरी गर्ने यो प्रोपर्टिजबाट भनेर। अब तपाईँले यो रोटेसन गर्न सक्नुहुन्छ होइन। अब त्यसपछि अर्को स्केल छ, स्केलमा चाहिँ तपाईँले यसको साइजहरू घटाउने बढाउने गर्न सक्नुहुन्छ। तपाईँले यसलाई साइज गरेर कुन साइजमा राख्ने, जस्तै मैले यो साइजमा यसबाट अब साइज सानो बनाउँछु अनि यसलाई यो पोजिसनमा लगाएर आफ्नो माथि टप कर्नरमा राख्न चाहन्छु भने यस्तो तरिकाले तपाईँले यस्तो तरिकाले राख्न सक्नुहुन्छ। अमाउन्टलाई चाहिँ तपाईँले यो यहाँ माथिको पोजिसनको अमाउन्ट तपाईँले टाइप गर्न सक्नुहुन्छ भने तपाईँले माउस कर्नर लैजानुहोस्, त्यसमा त्यसपछि स्लाइड गर्नुभयो भने माउस कर्नर प्रेस गरेर तपाईँले स्लाइड गर्नुभयो भने तल माथि कुन पोजिसनमा राख्ने तपाईँले यसबाट राख्न चाहनु सक्नुहुन्छ। अब त्यस्तै अब यसलाई अब तपाईँले अपासिटी अलिकति कम गर्न चाहनुहुन्छ कि होइन, सबै कुरा गर्न सक्नुहुन्छ। अब स्केल, अब यो स्केल छ, यसलाई अब तपाईँले एक्सवाई जेड एक्सवाई भन्ने छ, अब तपाईँले यसमा अब तपाईँले यस्तो तरिकाले स्केलहरू बढाउन सक्नुहुन्छ, बढाउने घटाउने। अब त्यस्तै अब क्रप छ, क्रप चाहिँ अब हामीले एकछिनपछि गर्छौँ क्रप, त्यसपछि अब डिस्टोर्ट छ, यो पनि हामीले एकछिनपछि, यी स्टेबलाइजेसन सबै कुराहरू छ, अहिले एकछिनपछि गर्छौँ। अब हाम्रो मेन यो प्रोपर्टिजको काम भनेको अब जस्तै तपाईँले जुनसुकै पार्ट जुनसुकै तपाईँले आफ्नो टाइमलाइनमा जुन भिडियो राख्नुभएको छ त्यो भिडियोलाई फर्स्टमा तपाईँ सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरिसकेपछि तपाईँले अब त्यसमा भएको कुराहरू चाहिँ यो प्रोपर्टिजबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले कुनै अब मैले एउटा ट्रान्जेक्सन हालेको छु, यो ट्रान्जेक्सनलाई पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँले यो प्रोपर्टिजमा गएर इडिट गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा सिम्पल एउटा यो टेक्स्ट हालेको छु, यो इफेक्ट टेक्स्ट, अहिले टेक्स्ट कसरी राख्ने, यसमा तपाईँले टेक्स्टहरू यहाँबाट माथिबाट राख्न सक्नुहुन्छ। यो टेक्स्ट मैले एउटा राखेको छु, यो टेक्स्टको पनि तपाईँले यसलाई सिलेक्ट गर्नुभयो भने तपाईँको प्रोपर्टिज यसमा देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यसमा लेख्ने के लेख्ने, अब लाइनमा तपाईँले यसमा के लेख्ने कुराहरू, लेख्ने कुराहरू तपाईँले यसबाट अब लेख्न सक्नुहुन्छ। अब त्यस्तो डिस्क्रिप्सन, अब यसमा पनि तपाईँले लेख्न सक्नुहुन्छ आफूले के अब जस्तै अब तपाईँको नामहरू होइन, तपाईँले के राख्न चाहनुहुन्छ त्यस्तो यस्तो तरिकाले चाहिँ यसबाट यो सबै प्रोपर्टिजबाट गर्न सक्नुहुन्छ। अब प्रोपर्टिजमा हामीले मेन गर्ने भनेको कलर ग्रेडिङदेखि लिएर तपाईँले अब साउन्ड बढाउनेदेखि बढाउने घटाउनेदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँले यो प्रोपर्टिजबाट गर्न सक्नुहुन्छ। अब यो प्रोपर्टिज एकदम इम्पोर्टेन्ट छ, इन्सपेक्टरको काम भनेको एकदम इम्पोर्टेन्ट छ। हामीले अब बिस्तारै गर्दै गर्दै गएपछि थाहा हुन्छ तपाईँलाई, अहिले सुरुमा देख्दाखेरि अब के गर्ने कस्तो गर्ने भनेर तपाईँले गर्दै जानुभयो भने एकदम सजिलो तरिकाले सिक्न सक्नुहुन्छ, यो त्यस्तो साह्रै गाह्रो छैन। अब जस्तै तपाईँले अब यो हाम्रो यो प्रिभ्यू विन्डो छ होइन, हामीले चाहिँ अब यहाँबाट हेर्दै अब कामहरू गर्छौँ, हाम्रो इडिट गर्ने कामहरू इडिटहरू गर्छौँ। अब यसमा तपाईँले यहाँ माथि तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ आफ्नो विन्डोको साइज, प्रिभ्यू विन्डोको साइज चाहिँ अब तपाईँले कुन राख्ने, अब फिट राख्नुभयो भने फिट हुन्छ, तपाईँको स्किनसँग फिट हुन्छ भने तपाईँले अब 25% 12% 50% अब 25% राख्नुभयो भने तपाईँको सानो भएर आउँछ होइन। यहाँबाट पनि तपाईँले आफ्नो प्रिभ्यू विन्डोलाई घटाउने बढाउने गर्न सक्नुहुन्छ। फिटमा राख्नुभयो भने एक्जार उसले अटोमेटिक तरिकाले फिटमा राखिदिन्छ र हामीले गर्न पनि सजिलो हुन्छ। हजुर, अब म हजुरहरूलाई यो फाइनल कट प्रोको ट्रान्सफर्म, क्रप, डिस्टोर्ट भन्ने यो तिनवटा अप्सन छ, यसको हामीलाई कहाँ कहाँ युज प्रयोग हुन्छ, कहाँ कहाँ युज गर्छौँ
त्यसको बारेमा भन्दैछु. अब नर्मली यो सेपरेट तरिकाले यसमा टुल्स पनि दिएको छ भने हाम्रो यो इन्सपेक्टर भन्ने यो प्रपर्टिजमा पनि यसको तपाईँले यहाँ देख्न सक्नुहुन्छ. क्रप छ, डिस्टोर्ट छ, होइन, यसबाट पनि गर्न सकिन्छ. अब ट्रान्सफर्म छ, यहाँबाट पनि गर्न सकिन्छ भने सेपरेटली हामीले यसबाट पनि गर्न सकिन्छ. यसबाट गर्दा के सजिलो हुन्छ भने अहिले गर्दै गएपछि त थाहा हुन्छ. अब फर्स्टमा छ, अब यो हामीले यो टुल्सहरू युज गर्नेको मेन पर्पज भनेको तपाईँले मल्टी ट्र्याकहरू, अब जस्तै कुनै पनि भिडियोको सेपरेट पार्टलाई मात्रै तपाईँले, छुट्टै पार्टलाई मात्रै तपाईँले राख्न चाहनुहुन्छ भने चाहिँ हामीले यो ट्रान्सफर्म, क्रप, डिस्टोर्ट भन्ने टुल्सलाई युज गर्छौँ. अब फर्स्टमा छ यो ट्रान्सफर्म भन्ने टुल्स. अब ट्रान्सफर्म भन्ने टुल्सलाई चाहिँ तपाईँले कसरी युज गर्न सक्नुहुन्छ भने नर्मल्ली अब तपाईँको यसमै दिएको छ, तपाईँले ट्रान्सफर्म माथि फर्स्टमै यो बाई डिफल्ट फर्स्टमा हुन्छ. तपाईँले सेलेक्ट गरिसकेपछि अब तपाईँले कुन भिडियो, अब जस्तै फर्स्टमा सेलेक्ट गर्नुहोस् एउटा भिडियो, यो चाहिँ मल्टी ट्र्याकको लागि एउटा भिडियो माथि अर्को भिडियो राख्नको लागि धेरै जस्तो युज हुन्छ यो. अब तपाईँले जस्तै मैले यो भिडियोको माथि म एउटा भिडियो इम्पो यसमा टाइमलाइनमा लिएर आउँछु, यो भिडियो छ होइन. अब यो भिडियोलाई मैले अब यो भिडियोको माथि राख्नको लागि चाहिँ म फर्स्टमा यसमा क्लिक गर्छु. यसमा क्लिक गरेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ हाम्रो यसमा एउटा लाइन आएको छ. यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने तपाईँले साइज, अब यसबाट साइज घटाउन सक्नुहुन्छ. यस्तो तरिकाले तपाईँले साइज घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ. अब तपाईँले कुन ठाउँमा राख्ने, आफ्नो माउस कर्नरले कुन ठाउँमा राख्न चाहनुहुन्छ, तपाईँले यो ट्रान्सफर्म टुल्स युज गरेर तपाईँले यसलाई राख्न सक्नुहुन्छ. अब यसलाई अब तपाईँले जुन ठाउँमा पनि, अब यसको चाहिँ अब साइज चाहिँ अब तपाईँको कर्नरबाट गर्नुभयो भने एक्ज्याक्ट एक्सपेक्टेसियो एकदम सही तरिकाले बस्छ भने, तपाईँले यो साइडबाट लेफ्ट राइट यस्तो साइडबाट गर्नुभयो भने चाहिँ यसको एक्सपेक्ट रेसियो चाहिँ अलिकति बिग्रिन जान्छ. त्यही भएर तपाईँले कुनै पनि यो साइजहरू घटाउने बढाउने गर्नुहुन्छ भने चाहिँ यो कर्नरबाट गर्नु होला, त्यसपछि एक्ज्याक्ट एक्सपेक्ट रेसियो चाहिँ एक्ज्याक्ट बस्छ. अब तपाईँले बाई चान्स मिस्टेक भयो, तपाईँले एक्सपेक्ट रेसियोहरू बिग्रियो भने तपाईँले यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ. रिसेट गर्नु भने हाम्रो पहिलाकै ठाउँमा आउँछ. यस्तो तरिकाले तपाईँले यो ट्रान्सफर्म भन्ने टुल्स युज गर्न सक्नुहुन्छ. अब यसलाई अब युज गर्दै गएपछि तपाईँलाई अझै राम्रो तरिकाले थाहा हुन्छ. अब यो ट्रान्सफर्म टुल हामी बिस्तारै अझै पनि युज गर्दै जान्छौँ होइन. अब ट्रान्सफर्म पछि तपाईँको सेकेन्डमा आउँछ. सेकेन्डमा चाहिँ तपाईँको क्रप भन्ने अप्सन छ. क्रप भन्ने अप्सनमा तपाईँको तिनवटा अप्सन हुन्छ, ट्रिम, क्रप र यो केन बर्न भन्ने हुन्छ. अब यसको तिनटैको बेग्लै बेग्लै काम छ तपाईँले होइन. अब गर्दै गएपछि थाहा हुन्छ. फर्स्टमा अब म तपाईँलाई ट्रिम, अब ट्रिममा तपाईँले कुनै भिडियो, अब कुनै भिडियोलाई तपाईँले ट्रिम गर्न चाहनुहुन्छ. ट्रिम भनेको कस्तो हुन्छ भने तपाईँले कुनै पनि भिडियोलाई सेलेक्ट गर्नु फर्स्टमा, अब जस्तै सेलेक्ट गरेर त्यो भिडियोलाई मैले यहाँ गरेपछि थाहा हुन्छ तपाईँले, अब देख्न सक्नुहुन्छ मैले यो भिडियो सेलेक्ट गराएको छु र यो क्रपभित्र मैले ट्रिम भन्ने टुल्स सेलेक्ट गरेको छु. अब यसलाई म के गर्छु तपाईँले देख्न सक्नुहुन्छ. यसको हल्का म अलिकति साइजलाई घटाउँछु, सानो बनाउँछु. अब तपाईँले देख्न सक्नुहुन्छ, बुझ्नको लागि तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ. अब मैले यसलाई हल्का यस्तो तरिकाले यसलाई ट्रिम गर्छु. हेर्नु, अब ट्रिम गऱ्यो भने हाम्रो यो पार्ट मात्रै अब हाम्रो भिडियोमा सो हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ. म फिट गरिदिन्छु. अब तपाईँले कुनै पनि भिडियोको सेपरेट पार्टलाई मात्रै चाहनुहुन्छ भने चाहिँ तपाईँले ट्रिम टुल्स युज गर्न सक्नुहुन्छ. अब यसलाई अब तपाईँले साइडमा, कुनै साइडमा ल्याएर यस्तो तपाईँले ट्रान्सफर्म टुल्स युज गरेर यसलाई कुनै पनि साइडमा राख्न सक्नुहुन्छ. अब तपाईँले यसलाई प्ले गरेर हेर्नुभयो भने यस्तो सेपरेट पार्टलाई मात्रै यसले यो ट्रिमले, क्रप टुल्सको ट्रिम टुल्स युज गरेर सेपरेट पार्ट, तपाईँले यसलाई बढाउन पनि सक्नुहुन्छ यस्तो तरिकाले कुन पार्ट राख्ने भनेर. यस्तो तरिकाले अब यसलाई अब अलिक साइडमा राख्न चाहनुहुन्छ भने यसलाई ट्रान्सफर्म टुल्स युज गर्नुहोस्, त्यसपछि ट्रिममा गएर यसलाई अब कुन एकदम सेपरेट पार्टहरू मात्रै, जस्तै तपाईँले यो फेसलाई नराखिकन यो मोबाइल फोन मात्रै पनि तपाईँले राख्न चाहनुहुन्छ भने यस्तो तरिकाले यसलाई डन गरिदिनुहोस्. यसलाई अब ट्रान्सफर्म टुल्स युज गरेर यस्तो तपाईँले देख्न सक्नुहुन्छ. यो यस्तो तरिकाले चाहिँ हामीले ट्रिम्स टुलको युज गर्छौँ. अब म यसलाई रिसेट गरिदिन्छु, कन्ट्रोल जेड. तपाईँले कुनै पनि चिजहरू गर्नुभएको छ, मिस्टेक भयो भने तपाईँले कमान्ड जेड गरेर अनडु गर्न सक्नुहुन्छ. अब त्यस्तै अब हाम्रो क्रप टुल्सको फेरि क्रपमा जान्छौँ होइन, क्रप टुल्स युज गर्छौँ. अब यसमा चाहिँ के हुन्छ भने तपाईँले जुनसुकै पार्टहरू, जुन पार्ट तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यो पार्ट चाहिँ हाम्रो फुल स्क्रिनमा गएर बस्छ. त्यसको मतलब अब म तपाईँलाई यसको हल्का 50%भन्दा 25% गर्छु. र अब मैले अब कुन पार्ट भन्दाखेरि यसको यो यसको फेस मात्रै क्रप गर्छु होइन. फेस मात्रै क्रप गरेँ भने, अब यसको फेस मात्रै क्रप गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ. अब म यसलाई डन गरिदिएँ भने हाम्रो चाहिँ यो फुल स्क्रिनमा आएर बस्छ. तपाईँले
देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अघि ट्रिम गर्दा फेरि चाहिँ फुल स्क्रिनमा आउँथेन जति जुन पार्ट हामीले सिलेक्ट गरेको छौँ त्यो पार्ट चाहिँ त्यति नै त्यो फुल स्क्रिन भएर बस्दैन भने यो क्रप गऱ्यो भने चाहिँ जुन पार्ट हामीले सिलेक्ट गर्छौँ त्यो पार्ट चाहिँ फुल स्क्रिनमा आएर बस्छ अटोमेटिक तरिकाले ट्रिम र क्रपमा चाहिँ त्यही फरक छ अब तपाईँले बुझिसक्नु होला ट्रिम र क्रपमा के फरक छ अब हाम्रो केन बर्न भन्ने अप्सन छ यो केन बर्न पनि एकदम इम्पोर्टेन्ट छ तपाईँले जुम इन जुम आउट गर्नको लागि कुनै भिडियोको एकदम युज हुने टुल्स हो यो केन बर्न अब क्रपभित्रको केन बर्न भन्ने पनि एकदम इम्पोर्टेन्ट टुल्स हो अब यसमा चाहिँ के हुन्छ भने तपाईँले कुनै पनि भिडियोमा भएको मेन पार्टलाई चाहिँ तपाईँले जुम इन गर्न चाहनुहुन्छ भने यो टुल्स युज गर्न सक्नुहुन्छ यसको लागि फर्स्टमा अब तपाईँले यसमा देख्न सक्नुहुन्छ स्टार्ट भनेको छ र इन भनेको छ स्टार्ट र इन बटन तपाईँले यसमा देख्न सक्नुहुन्छ अब तपाईँले जस्तै स्टार्ट चाहिँ हाम्रो स्टार्ट चाहिँ अब फर्स्टबाट स्टार्ट हुन्छ नि इनमा चाहिँ अब यसको लागि चाहिँ इनमा चाहिँ तपाईँले जुम इन गरेर फोकस गर्न सक्नुहुन्छ यसको लागि चाहिँ अलिकति तपाईँको ड्युरेसन अलिकति कम ड्युरेसन भएको भिडियो भयो नि तपाईँलाई सजिलो हुन्छ जस्तै म यो भिडियोको हल्का पार्टलाई डिलिट गरिदिन्छु र यो भिडियोको हल्का यस ड्युरेसन घटाइदिन्छु ड्युरेसन घटाएर यो भिडियोलाई म के गर्छु भने अब यो क्रपको केन बर्न भन्ने टुल्स सेलेक्ट गरेर यसलाई अब म इन पार्ट भनेको छ इन पार्टलाई सरी यो इन पार्टमा चाहिँ म हल्का के गर्छु भने फोकस चाहिँ म यो मान्छेको फेसमा फोकस गर्छु तपाईँले देख्न सक्नुहुन्छ अब इन पार्टमा तपाईँले यस्तो तरिकाले फोकस गर्नुभयो भने यसलाई प्ले गरेर हेरेपछि तपाईँले अझै राम्रो तरिकाले बुझ्नुहुन्छ जस्तै मैले यसलाई यो फेसमा चाहिँ फोकस गरेको छु र यसको म डन गरिदिन्छु अब हाम्रो के हुन्छ त तपाईँले देख्नु तपाईँलाई म प्ले गरेर देखाउँछु प्ले गर्दाखेरि के हुन्छ तपाईँले देख्नुहुन्छ अब फर्स्टमा यस्तो सिम्पल तरिकाले आउँछ र लास्टमा यो फेसमा बढी फोकस गरेर देखाउँछ यो टुल्स एकदम युजफुल छ यो क्रपको केन बर्न भन्ने टुल्स एकदम युजफुल हुन्छ तपाईँले यस्तो तरिकाले जुनसुकै पोइन्टलाई पनि फोकस गर्न सक्नुहुन्छ जस्तै मैले मोबाइल फोनलाई फोकस गरिरहेको छु यो मान्छेले हातमा लिएको मोबाइल फोनलाई मात्र फोकस गरेर राखेँ भने अब यसलाई म यस्तो तरिकाले फोकस गर्छु त्यसपछि यसलाई म प्ले गरेर हेऱ्यो भने तपाईँको यो केन बर्न युज गर्यो भने तपाईँको देख्न सक्नुहुन्छ मोबाइललाई म धेरै फोकस गरेको हुन्छ यस्तो तरिकाले चाहिँ अब यो केन बर्न भन्ने टुल्स तपाईँले युज गर्न सक्नुहुन्छ अब यसैमा अर्को टुल्स छ डिस्टोर्ट भन्ने टुल्स छ यो टुल्स पनि इम्पोर्टेन्ट छ तपाईँले कुनै पनि इमेजमा अथवा कुनै पनि भिडियोमा कुनै भिडियोलाई फिक्स गर्न चाहनुहुन्छ जस्तै तपाईँको वालमा चाहिँ एउटा टिभी राख्नुभएको छ टिभी छ त्यो टिभीमा चाहिँ कुनै भिडियोलाई तपाईँले त्यसलाई फिक्स गरेर राख्न चाहनुहुन्छ नि यो टुल्स युज गर्न सक्नुहुन्छ यसको लागि म एउटा मैले एउटा इमेज लिएको छु जस्तै यो भिडियोलाई म डिलिट गरिदिन्छु अहिले यो भिडियोलाई डिलिट गरिदिन्छु यसलाई पनि डिलिट गरिदिन्छु र मैले एउटा सिलिङ वाल भएको वालमा एउटा फोटो भएको एउटा इमेज म यसमा इम्पोर्ट गर्छु अब यो यसलाई म इम्पोर्ट गर्छु र यसको माथि म यो इमेज राखिदिन्छु यो इमेजको हल्का यसको साइजलाई म हल्का बढाइदिन्छु ओके ठिक्क ल यतिको बनाइदिन्छु अब यति बनाएर मैले चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ यो वा यो टिभी छ यो टिभीमा चाहिँ म यो भिडियो फिक्स गर्न चाहन्छु भने चाहिँ हामीले फिक्स गर्नको लागि चाहिँ हामीले यो डिस्टोर्ट भन्ने टुल्स युज गर्छौँ अब यसको लागि मैले डिस्टोर्ट भन्ने टुल सिलेक्ट गरेको छु अब यो भिडियोलाई अब मैले के गर्छु हल्का मैले बुझ्नको लागि 25% सानो बनाउँछु र यसलाई म अब तपाईँले देख्न सक्नुहुन्छ यस्तो तरिकाले तपाईँले फिक्स गर्न सक्नुहुन्छ कुनै पनि ठाउँमा कुनै पनि वालमा कुनै पनि जुनसुकै ठाउँमा पनि तपाईँले यसलाई सजिलैसँग फिक्स गरेर राख्न सक्नुहुन्छ यसको लागि म अब यसलाई फिक्स गरेर देखाउँछु हजुर तपाईँले देख्न सक्नुहुन्छ मैले फिक्स गरेर राखेको छु यो पार्टमा अब तपाईँले कतिपय टेलिभिजनहरू हेर्दाखेरि तपाईँले यस्तो देख्न सक्नुहुन्छ यो सबै यस्तै तरिकाले फिक्स गरेर राखेको हुन्छ कतिपय कन्डिसनमा त्यहीँ टिभी नै हुन्छ भन्ने हुँदैन मान्छेहरूले यस्तो तरिकाले पनि फिक्स गरेर राखेको हुन्छ यो डिस्टोर्ट टुल्स युज गरेर चाहिँ यस्तो कुनै पनि वस्तुलाई कुनै पनि भिडियोलाई चाहिँ कुनै पनि ठाउँमा फिक्स गरेर चाहिँ राख्न सक्नुहुन्छ अब तपाईँले यसलाई अब बाई चान्स मिस्टेक भयो के भयो भने तपाईँले यसलाई रिसेट गर्नुभयो भने पहिलाकै कन्डिसनमा आएर बस्छ त्यसलाई अब तपाईँले रिसेट गर्न पनि सक्नुहुन्छ अब म हजुरहरूलाई कुनै पनि भिडियोलाई चाहिँ स्लो मोसनमा चाहिँ कसरी हामीले युज गर्न सकिन्छ स्लो मोसनमा कुनै कसरी बनाउन सकिन्छ रिभर्स कसरी गर्न सकिन्छ त्यसको बारेमा भन्छु जस्तै मैले एउटा भिडियो लिएको छु यसमा अब यसमा भिडियो छ अब मैले यसलाई स्लो मोसनमा गर्नको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँले यसमा यहाँ टाइमलाइन देख्न सक्नुहुन्छ यो एउटा अप्सन दिएको छ यहाँ तपाईँले यसमा देख्न सक्नुहुन्छ यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यसमा धेरै अप्सन छ तपाईँको
स्लो भनेको छ फास्ट भनेको छ नर्मल छ होल्ड छ हैन ब्लेड स्पीड छ अब धेरै छ रिवर्स छ रिसेट स्पीड छ अब यो सबै सबै कुराहरु तपाईले अब गर्दै जानु भयो भने थाहा हुन्छ अब म चाहिँ आज मेन चाहिँ तपाईलाई स्लो मोसन फास्ट मोसन हैन त्यसपछि होल्ड त्यसपछि अब रिवर्स क्लिप तीन चार वटा कुरा बारेमा भन्छु अरु कुराहरु खासै अब त्यति साह्रै युज हो अब तपाईले आफ्नो डिमान्ड अनुसार युज गर्न सक्नुहुन्छ अब फर्स्टमा अब स्लो मोसन चाहिँ कसरी बनाउने अब जस्तै मैले एउटा यो भिडियो छ यो भिडियोलाई चाहिँ मैले अब तपाईले प्ले गर्नुभयो नि त्यति यो भिडियो त्यस्तो स्लो मोसनमा गर्ने खाले भिडियो त हैन भए पनि तपाईलाई स्लो मोसन कसरी बनाउने त भनेर बुझाउनको लागि मात्र गर्दै छु अब फर्स्टमा अब तपाईले भिडियो सिलेक्ट गर्नुस् तलको भिडियो अटोमेटिक सिलेक्ट भएको छ अब यसलाई स्लो मोसन गर्नको लागि अब स्लोमा क्लिक गर्नुभयो भने तपाईको कति स्लो गर्ने कति पर्सेंट चाहिँ स्लो गर्ने 50% 25% 10% तपाईले स्लो गर्नु जस्तै मैले 50% स्लो गरे भने यो भिडियोको लेन्थ अटोमेटिक तरिकाले बढ्दै जान्छ तपाईले स्लो गर्नुभयो भने भिडियोको लेन्थ अटोमेटिकली बढ्छ अलिकति लामो हुँदै जान्छ तपाईले देख्न सक्नुहुन्छ मैले 50% स्लो गरेछु नि यो भिडियो स्लो भएको छ अब त्यस्तै अब तपाईले यो भिडियोलाई अब 10% मात्र स्लो बनाउन चाहनुहुन्छ भने नि तपाईले 10% स्लो बनाउन चाहनुहुन्छ एकदम स्लो भइराछ 10% स्लो गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ हिनेको नहिनेको अब त्यस्तै अब तपाईले यसलाई फेरि अब नर्मल गर्न सक्नुहुन्छ नर्मल भिडियो नर्मलमा राख्न सक्नुहुन्छ अब त्यो तपाईले स्लो मोसनलाई फेरि नर्मल बनाउन चाहनुहुन्छ नि अब तपाईले फास्ट मोसन गर्नुहुने अब तपाईले फास्ट मोसन गर्नको लागि फास्टमा क्लिक फास्टमा क्लिक गर्नुभयो नि अब कति टाइम चाहिँ फास्ट गर्ने अब 2 टाइम्स 4 8 20 टाइम्स सम्म तपाईले फास्ट बनाउन सक्नुहुन्छ जस्तै मैले यसलाई 8 टाइम्स फास्ट गरे भने तपाईको एकदम यो तपाईले देख्न सक्नुहुन्छ यसको ड्युरेसन एकदम कम भएको हुन्छ एकदम फास्ट तपाईले देख्न सक्नुहुन्छ एकदम फास्ट यस्तो तरिकाले अब यसलाई ए फास्ट मोसनमा गर्न सक्नुहुन्छ अब म यसलाई नर्मल गर्दिन्छु अब रिवर्सको अब रिवर्स रिवर्स क्लिप भनेको छ अब होल्ड भनेको छ अब होल्ड भनेको चाहिँ कस्तो हो नि कुनै पनि भिडियोको कुन पार्टमा चाहिँ तपाईले एकछिन होल्ड गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ यो होल्ड भन्ने टुल्स युज गर्न सकिन्छ तपाईले यसको अब जस्तै तपाईले कुनै पनि भिडियोमा कतिपय कन्डिसनमा त्यो भिडियो यतिकै चलिरहेको बेला प्ले भइरहेको बेला अटोमेटिक त्यसमा होल्ड त्यो इमेज अथवा कुनै थग लाइभहरू बनाउँदाखेरि तपाईँले देख्नुभएको होला त्योमा होल्ड भएको हुन्छ होइन त्यसको लागि चाहिँ यो टुल्स युज गर्छ तपाईँले जस्तै यसमा कुन पार्टले भिडियोको चाहिँ कुन पार्टमा चाहिँ तपाईँले होल्ड गर्न चाहनुहुन्छ जस्तै मैले यो बिचको आफ्नो माउस यो कर्नरलाई यो रेड कलरको कर्नर छ यसलाई यो लाइनलाई चाहिँ तपाईँले जहाँ ठाउँ जुन ठाउँमा राख्नुहुन्छ त्यो ठाउँ चाहिँ होल्ड हुन्छ यो चाहिँ विचार गर्नु तपाईँले होल्ड गर्ने ठाउँलाई चाहिँ तपाईँले फर्स्टमा सिलेक्ट गर्नु जस्तै मैले हेरी यो हेरी यति पार्टलाई चाहिँ एकछिन होल्ड गर्न चाहन्छु भने तपाईँले त्यसमा यो रेड लाइन लैजानुहोस् र यसमा होल्ड भन्ने राख्नुभयो भने अब यहाँ यसबाट चाहिँ अब यो अलिकति भाग चाहिँ होल्ड भएर बस्छ त्यसपछि हाम्रो भिडियो प्ले हुन्छ तपाईँले देख्न सक्नुहुन्छ अब यसलाई तपाईँले अब कस्ट्युम गर्न सक्नुहुन्छ स्मुथ एन्ड ट्रान्जेक्सन भनेको छ अब तपाईँले यो टुल्सहरू तपाईँले देख्न सक्नुहुन्छ है स्मुथ हुन्छ त्यसपछि अब नर्मल तरिकाले जान्छ यस्तो तरिकाले अब तपाईँले होल टुल्सहरू अब थग लाइभहरू भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले यो टुल्स युज गर्न सक्नुहुन्छ अब तपाईँले बुझ्नुभयो होला स्लो मोसन फास्ट मोसन वा त्यो होल भनेको छ अब रिभर्स क्लिप भनेको चाहिँ तपाईँको कुनै भिडियोको इन्डबाट चाहिँ स्टार्ट हुने जस्तै अब हामीले नर्मली भिडियोहरू चाहिँ अब फर्स्टबाट स्टार्ट हुन्छ होइन त्यो अब यो भिडियो अब रिभर्स क्लिप भनेको तपाईँले अब कुनै भिडियोको लास्टबाट चाहिँ प्ले गर्न चाहनुहुन्छ जस्तै यो भिडियो मैले यसलाई प्ले गरेँ भने यो अहिले यताबाट कार उता गइरहेको छ होइन अब मैले रिभर्स क्लिप टुल्स युज गरेँ भने यसलाई तपाईँले म देखाउँछु उल्टो भएर जान्छ उताबाट यता आइरहेको छ यो भिडियोको रिभर्स भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ यस्तो तरिकाले हामीले रिभर्स अब कतिपय कन्डिसनमा कुनै पनि भिडियोहरूको रिभर्स पनि हुन्छ होइन यो टुल्सहरू चाहिँ अब रिभर्स टुल्सहरू अब भिडियोको डिमान्ड अनुसार तपाईँ रिभर्स कतिपय कन्डिसनमा रिभर्स गरेर देखाउनु पर्ने नि हुन्छ त्यसमा चाहिँ यो युज हुन्छ अब म हजुरहरूलाई फाइनल कट प्रोमा इफेक्ट चाहिँ कसरी युज गर्ने त्यसको बारेमा भन्छु अब इफेक्ट चाहिँ नर्मली तपाईँले फाइनल कट प्रोमा यो लाइनमा देख्न सक्नुहुन्छ यहाँ इफेक्टको साइन तपाईँले देख्न सक्नुहुन्छ यसमा तपाईँले यसमा सो गर्न सक्नुहुन्छ तपाईँले यसमा प्रेस गर्नुभयो भने हाम्रो इफेक्टहरू बाई फाइनल कट प्रोमा बाई डिफल्ट इफेक्टहरू धेरै इफेक्टहरू तपाईँले बाई डिफल्ट पाउन सक्नुहुन्छ हामीले चाहेका इफेक्टहरू अहिले तपाईँले किन्न चाहनुहुन्छ भने तपाईँले किन्न पनि बाई पनि गर्न सक्नुहुन्छ होइन अब तपाईँले यसलाई अब इफेक्टलाई तपाईँले हाइट सो गर्न तपाईँले आफ्नो टाइमलाइनलाई धेरै राख्न चाहनुहुन्छ भने तपाईँले यसलाई हाइड गर्न सक्नुहुन्छ भने तपाईँले युज गर्ने बेलामा मात्रै यसलाई सो गरेर कुन इफेक्ट युज गर्ने त्यो इफेक्ट चाहिँ तपाईँले यसबाट चुज गर्न सक्नुहुन्छ अब म नर्मली तपाईँलाई इफेक्ट कसरी युज गर्ने भनेर भन्छु तपाईँले फर्स्टमा इफेक्टमा क्लिक गर्नुहोस् त्यसपछि धेरै प्रकारको इफेक्टहरू तपाईँले देख्न सक्नुहुन्छ होइन लगभग हाम्रो यसमा
167 आइटमको इफेक्टहरु बाइ डिफल्टै छ हैन अब तपाई यसमा अब अडियो र भिडियोको दुईटा इफेक्टहरु तपाईले यसमा पाउन सक्नुहुन्छ हैन अडियोको इफेक्टहरु तपाईले अब नोइजहरु रिमूभ गर्नको लागि सबै कुराहरु चाहिँ तपाईले यसमा पाउन सक्नुहुन्छ अब नर्मली म अहिले चाहिँ तपाईलाई भिडियोको इफेक्टहरु तपाईलाई म देखाउन गइरहेको छु जस्तै तपाईले अब कुनै पनि भिडियोमा भिडियो फुटेजमा तपाईले भिडियो कम्प्लिट एडिट गरिसक्नु भएको छ र त्यसमा केही इफेक्टहरु राख्न चाहनुहुन्छ नि फर्स्टमा तपाईले एडिट गरेको भिडियोलाई सिलेक्ट गर्नुस् अब तपाईले मानौ मैले यो भिडियोमा इफेक्ट राख्न चाहन्छु भने फर्स्टमा मैले यसलाई सिलेक्ट गर्नुपर्छ सिलेक्ट गर्न तपाईले बुझिसक्नु भएको छ तपाईले प्रेस गर्नु भने तपाईले येलो लाइनले यस्तो सिलेक्ट गरेको हुन्छ अनि त्यसपछि अब तपाईले यसमा कुन चाहिँ अब इफेक्ट चाहिँ युज गर्ने त्यो चाहिँ फर्स्टमा तपाईले अब यसमा चेक पनि गर्न सक्नुहुन्छ जस्तै मैले अब यो भिडियोमा सिलेक्ट गरेको छु अब एउटा कुनै इफेक्ट जस्तै आर्लिक ल्याब भन्ने एउटा इफेक्ट छ यो इफेक्ट राखे हुन्छ मैले कस्तो त भिडियो चाहिँ कस्तो बन्छ भनेर तपाईले यहीबाटै पनि हेर्न सक्नुहुन्छ जुनसुकै इफेक्ट पनि तपाईले यसमा क्लिक गर्नुभयो भने हाम्रो इफेक्ट कस्तो बन्छ भनेर तपाईले यसबाट चेक गर्न सक्नुहुन्छ त्यसपछि तपाईले चेक गरेर तपाईले कुन इफेक्ट राख्ने त्यो फर्स्टमा चुज गर्नुस् त्यसपछि चुज गरिसकेपछि जुनसुकै ब्ल्याक एन्ड व्हाइट मैले जस्तो अहिले यो भिडियोमा यो भिडियोलाई अहिले कलर भिडियो छ यसलाई म ब्ल्याक एन्ड व्हाइट एउटा इफेक्ट राख्छु भने फर्स्टमा के गर्नुपर्छ भने तपाईले इफेक्ट राख्ने बेलामा जुन इफेक्ट राख्न चाहनुहुन्छ त्यसलाई प्रेस गर्नुस् र ड्र्याग एन्ड ड्रप गरेर जुन भिडियोमा तपाईँ सेलेक्ट गर्नुहुन्छ त्यसमा लगाएर छाड्दिनुहोस् अब तपाईँले यसमा देख्न सक्नुहुन्छ हाम्रो इफेक्ट आएको छ अब हजुरले इफेक्ट राखिसकेपछि आफ्नो एकर्डिङ तपाईँले यसलाई इडिट पनि गर्न सक्नुहुन्छ अब हाम्रो यसको इफेक्ट राखिसकेपछि हाम्रो यो प्रोपर्टी प्यानलमा गएर हाम्रो इफेक्ट भन्ने तपाईँले यसमा देख्न सक्नुहुन्छ इफेक्ट भन्ने एउटा प्रोपर्टिज आएको छ र यसलाई हामीले हाम्रो एकर्डिङ एडिट पनि गर्न सकिन्छ अब यसलाई तपाईँले बाई चान्स अब तपाईँले राख्नुभयो अब यसलाई हटाउन चाहनुहुन्छ भने तपाईँले यसमा अन्टिक गरिदिनु भयो भने तपाईँले यसलाई हटाउन पनि सक्नुहुन्छ जस्तै यसमा हाम्रो प्रोपर्टिज गएर बसेको छ अब कलर तपाईँले यसमा कलर चेन्ज पनि गर्न सक्नुहुन्छ जस्तै अब मैले हल्का कलरहरू चेन्ज गर्न पनि सक्छु यस्तो तरिकाले तपाईँले आफ्नो एकर्डिङ तपाईँले यसबाट प्रोपर्टिजबाट एडिट पनि गर्न सक्नुहुन्छ भने तपाईँले यसलाई हाइड पनि गर्न सक्नुहुन्छ सो पनि गर्न सक्नुहुन्छ र यदि तपाईँले यो इफेक्ट चाहनुहुँदैन भने तपाईँले यसलाई अन्टिक गरिदिनु भने हाम्रो इफेक्ट अटोमेटिक तरिकाले हट्छ हजुरले अब एउटै भिडियोमा दुई तिनवटा इफेक्ट पनि हाल्न सक्नुहुन्छ जस्तै मैले अहिले ब्ल्याक एन्ड व्हाइट एउटा इफेक्ट हालेको छु तपाईँले यसमा सर्च गरेर आफूलाई मन परेको कुनै तपाईँलाई फेभरेट इफेक्टहरू छ भने सर्च गर्न पनि सक्नुहुन्छ भने तपाईँले डाइरेक्ट यहाँबाट चुज गर्दै राख्न पनि सक्नुहुन्छ अब मैले जस्तै एउटा कुनै अर्को एउटा सेन्सर भन्ने एउटा इफेक्ट यसमा फेरि राखेँ भने अब तपाईँले यसलाई सेन्सर गर्न सक्नुहुन्छ कहाँ सेन्सर राख्ने भनेर यस्तो तरिकाले तपाईँ इफेक्ट राख्न सक्नुहुन्छ जस्तै अब हामीले कुनै फेसलाई ब्लर गर्न पऱ्यो भने यही इफेक्टबाट पनि गर्न सकिन्छ अब तपाईँले यसमा अहिले हाम्रो पहिला अघि दुईवटा हामीले दुईवटै इफेक्ट एउटै यही मिडियम यही फाइलमा हामीले दुईवटै इफेक्ट युज गरेका छौँ तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक एन्ड व्हाइट एन्ड सेन्सर भन्ने दुईवटा इफेक्ट अब तपाईँले कुनै पनि एउटा इफेक्ट मात्रै युज गर्न चाहनुहुन्छ भने त्यसलाई अन्टिक गरिदिनुहोस् अर्को इफेक्ट अर्को इफेक्टलाई पनि अन्टिक गरिदिनु भने तपाईँले दुईवटै इफेक्ट हटाउन सक्नुहुन्छ राख्न पनि सक्नुहुन्छ अब आफ्नो तपाईँले आफ्नो एकर्डिङ कुनै कुराहरू इडिट पनि गर्न सक्नुहुन्छ अब कति ठुलो बनाउने रेडियस भन्ने छ अब त्यसपछि अमाउन्ट छ कति अमाउन्टको राख्ने होइन अब त्यही यही अनुसार तपाईँले अब सबै कुराहरू यसबाटै गर्न सक्नुहुन्छ इफेक्ट पनि हाम्रो भिडियो एडिटिङमा चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँले यसलाई राम्रो तरिकाले युज गर्न जान्नुभयो भने भिडियो अझै एट्र्याक्टिभ बन्छ अब नेक्स्टमा हामी ट्रान्जेक्सनको बारेमा कुरा गर्छौँ अब ट्रान्जेक्सन चाहिँ अब हामीले नर्मल्ली भिडियोमा अब कुनै दुईवटा क्लिप छ त्यसको बिचमा चाहिँ अलि भिडियोलाई एट्र्याक्टिभ बनाउनको लागि चाहिँ हामीले ट्रान्जेक्सनको युज गर्छौँ अब तपाईँले ट्रान्जेक्सन युज गर्नको लागि जस्तै तपाईँले अब युट्युबको भिडियो बनाउँदै हुनुहुन्छ भने फर्स्टमा तपाईँले युट्युबको आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ त्यसपछि अब आफ्नो च्यानलको इन्ट्रो छ भने इन्ट्रो राख्नुहुन्छ त्यसपछि बल्ल भिडियो स्टार्ट गर्नुहुन्छ त्यस्तो कन्डिसनमा हामीले अब डाइरेक्ट कुनै पनि भिडियो राख्यो भने डाइरेक्ट अब दुईवटा क्लिपमा केही पनि ट्रान्जेक्सन नराखिकन जस्तै तपाईँले यो भिडियोकै हेरौँ मैले दुईवटा अहिले क्लिप राखेको छु यो भिडियो अब मैले प्ले गरेँ भने हल्का अलिकति यो भिडियो स्टार्ट हुनुहुन्छ अर्को भिडियो यत्तिकै आउँछ होइन त्यति साह्रो एट्र्याक्टिभ देखिँदैन अब तपाईँले यसैमा ट्रान्जेक्सन राखिदिनु भयो भने तपाईँको हल्का अर्को एउटा भिडियोबाट अर्को भिडियोमा जम्प हुने बेलामा बिचमा ट्रान्जेक्सन राखिदिनु भयो भने चाहिँ हाम्रो भिडियो अलिकति एट्र्याक्टिभ बन्छ त्यही भएर हामीले धेरै तपाईँहरूले अब कतिपय भिडियोहरूमा देख्न सक्नुहुन्छ कति ट्रान्जेक्सनहरू युज गरेको हुन्छ होइन त्यो एट्र्याक्टिभ बनाउनु लागि हो अब ट्रान्जेक्सन युज गर्नको लागि चाहिँ तपाईँले यही लाइनमा तपाईँले अब फर्स्टमा यस्तो गर्ने चाहन्छ भने तपाईँले हजुरले यो लाइनमा तपाईँले फर्स्टको यो लाइनमा तपाईँले ट्रान्जेक्सनहरू धेरै ट्रान्जेक्सनहरू बाई डिफल्ट ट्रान्जेक्सनहरू धेरै हुन्छ अब तपाईँले ट्रान्जेक्सन युज गर्नको लागि एकदम सजिलो छ तपाईँले
सिलेक्ट कुनै फाइललाई सिलेक्ट नगरिकन यसले जस्तै तपाईले यो दुईटा फाइल तपाईले मेरो यो टाइमलाइनमा दुईटा फाइल छ यो बीचमा एउटा खाली तपाईले खाली जस्तो देख्नु भएको छ होला हो यो बीचमा चाहिँ हामीले ट्रान्ज्याक्सन राख्न सक्छौ अ ट्रान्ज्याक्सन राख्नको लागि चाहिँ तपाईले अब जुनसुकै ट्रान्ज्याक्सन अब यसमा चुज गर्नुस् कस्तो प्रकारको ट्रान्ज्याक्सनहरु राख्न चाहनुहुन्छ अब ट्रान्ज्याक्सन युज गर्न एकदम सजिलो छ तपाईले अब जुनसुकै ट्रान्ज्याक्सन आफूलाई मन लागेको ट्रान्ज्याक्सन चुज गर्नुस् तपाईले यसबाट हेर्न पनि सक्नुहुन्छ कस्तो प्रकारले चाहिँ हाम्रो भिडियो शो हुन्छ भनेर हैन कस्तो प्रकारले आउँछ भनेर यो ट्रान्ज्याक्सन पनि हेर्न सक्नुहुन्छ जस्तै मैले यो ट्रान्ज्याक्सन यसमा सिलेक्ट गर्छु यसलाई ड्र्याग एन्ड ड्रप गरेर यसमा राखे भने अब यसलाई तपाईले क्रिएट ट्रान्ज्याक्सन गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकारले अब हाम्रो अघिको ट्रान्ज्याक्सन राख्नु भन्दा पहिलाको भिडियो तपाईले हेर्नुभयो भने यस्तो तरिकाले देख्न सक्नुहुन्छ हैन तर ट्रान्ज्याक्सन राखिसकेपछिको भिडियो हेर्नुभयो भने हाम्रो भिडियो अलिकति एट्र्याक्टिभ भएर आउँछ अब यो ट्रान्ज्याक्सनलाई पनि तपाईले एडिट गर्न सक्नुहुन्छ ट्रान्ज्याक्सन एडिट गर्नको लागि फर्स्टमा ट्रान्ज्याक्सनलाई सिलेक्ट गर्नुभयो भने यहाँ माथि तपाईले यो ट्रान्ज्याक्सनको लोगो देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सनको त्यसपछि अब यसलाई तपाईले अब अटोमेट भनेको छ यसमा डाइरेक्सन भनेको छ अब डाइरेक्सनमा तपाईले अब ओपन क्लोज हैन तपाईले यो चुज गर्न सक्नुहुन्छ ओपनमा राख्नु भयो भने के फरक पर्छ तपाईले यसबाट हेर्न सक्नुहुन्छ हैन अब क्लोजमा राख्नु भयो भने के फरक पर्छ तपाईले हेर्न सक्नुहुन्छ क्लोज भएर आउँछ हैन अब यस्तै तरिकाले अब अरु छ अब सेन्टर प्वाइन्ट भनेको छ अब पिक्चर सेन्टर प्वाइन्ट अब तपाईले यसबाट चुज गर्न सक्नुहुन्छ तपाईले आफैले गर्दै गएपछि अब यसमा बोर्डर छ हैन बोर्डर राख्ने अब सबै कुराहरु फेड इन टाइप अनि फेड आउट टाइप भन्ने छ इनीहरुलाई तपाईले आफ्नै अकॉर्डिंग तपाईले यसलाई एडिट गर्न सक्नुहुन्छ अब भिडियो एडिटिङमा ग्रुपिङको पनि एकदम इम्पोर्टेन्ट हुन्छ तपाईले एउटा क्लिपमा एउटा क्लिपमा दुई तीनटा क्लिपहरु एड गरेर राख्नु भएको छ र त्यसलाई एउटा ट्रान्ज्याक्सन एउटा इफेक्ट राख्न चाहनुहुन्छ भने ग्रुपिङको एकदम इम्पोर्टेन्ट ग्रुपिङ हामीले ग्रुपिङ युज गर्छौ अब नर्मली फाइनल कट प्रोमा ग्रुपिङ भन्दा नि कम्पाउन्ड क्लिप भन्छ हैन तपाईले जस्तै अब मानौ तपाईले एउटा जस्तै मैले एउटा यो भिडियो लिएको छु यो भिडियोमा मैले फेरि यो भिडियोको माथि अर्को भिडियो राख्छु र यसलाई म हल्का साइज गरेर रिसाइज गरेर यसलाई अब म यो भिडियोलाई यो माथिको भिडियोलाई हल्का म ट्रान्सफर्म युज गरेर हल्का सानो बनाउँछु र यसलाई साइडमा राख्छु यसमा यसलाई साइडमा राख्छु त्यसपछि फेरि अर्को म फेरि यसै माथि मैले अर्को यसै माथि मैले अर्को कुनै फेरि एउटा भिडियोलाई एड गर्छु जस्तै मैले यो भिडियोलाई चाहिँ यो माथि फेरि एड गरेर यो भिडियोलाई फेरि म यो ट्रान्सफर्म युज गरेर हल्का सानो बनाएर यो माथितिर राख्छु अब हजुरले देख्न सक्नुहुन्छ मेरो टाइमलाइनमा अहिले तीनटा फाइल छ अब मैले यो तीनटा फाइललाई एउटा इफेक्ट युज गर्न चाहन्छु भने म यो यसलाई ग्रुपिङ गर्छु ग्रुपिङ भन्नाले कम्पाउन्ड क्लिपको युज गर्छु नर्मली तपाईले फोटोशपहरु युज गर्नुहुन्छ भने तपाईले थाहा छ होला ग्रुपिङ हामीले कुनै पनि फोटोशप हामीले भिडियो फोटो युज गर्दै त्यसलाई अब ग्रुप गरेर त्यसलाई अब त्यसकै अनुसार हामीले एडिट गर्ने गर्छौँ हामीले तीनटा क्लिप हाम्रो टाइमलाइनमा तीनटा क्लिप छ त्यो क्लिपलाई अब हामीले एउटा इफेक्ट युज गर्नु छ भने हामीले ग्रुपिङ गरेर यसलाई इफेक्ट युज गर्छौँ अब त्यसको लागि ग्रुपिङ गर्नको लागि अब तपाईँले फर्स्टमा सिलेक्ट गर्नुपर्ने हुन्छ भिडियो अब तपाईँले यो तिनवटा भिडियोलाई एकैचोटि ग्रुप गर्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँले यसलाई सिलेक्ट गर्नको लागि सिम्पल तरिकाले यसलाई स्लाइड गरेर सिलेक्ट पनि गर्न सक्नुहुन्छ भने तपाईँले कमान्ड की प्रेस गरेर यसलाई एउटा एउटा गरेर सिलेक्ट पनि गर्न सक्नुहुन्छ यदि तपाईँले सिलेक्ट गरिसकेपछि राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर तपाईँले कम्पाउन्ड क्लिप भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुभयो भने तपाईँको अब यसमा नाम राख्नुपर्ने हुन्छ अब नाम तपाईँले जे पनि राख्न सक्नुहुन्छ मैले अब फर्स्ट क्लिप भनेर नाम राख्छु त्यसपछि इन इभेन्ट हुन्छ यो इभेन्टभित्र छ होइन त्यसपछि यसलाई ओके गरिदिन्छु र हाम्रो अब यो एउटै ग्रुपमा आएको छ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा अहिले एउटै ग्रुपमा आएको छ अब यसलाई तपाईँले एउटै हामीले अब एउटा ग्रुप बनाएको छौँ यो ग्रुपभित्र तपाईँले कुनै इफेक्ट युज गर्न चाहनुहुन्छ भने जस्तै मैले एउटा कुनै पनि एउटा नर्मल इफेक्ट जस्तै यो कलराइज भन्ने एउटा इफेक्ट छ यसलाई मैले युज गरेँ भने तपाईँलाई हाम्रो सबै भिडियोमा एउटा इफेक्ट युज भएको तपाईँले देख्न सक्नुहुन्छ र यस्तो तरिकाले चाहिँ हामीले ग्रुपको युज कम्पाउन्ड क्लिप युज गरेर हामीले ग्रुपिङ गर्न सक्छौँ अब म हजुरहरूलाई टाइटलको बारेमा भन्छु अब नर्मली भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ भिडियो स्टार्ट हुने बेलामा टाइटल आउँछ अथवा इन्ड हुने बेलामा टाइटलहरू राखेको हुन्छ तपाईँले इन्ड हुने बेलामा भिडियो कुनै पनि अब मुभीहरू इन्ड हुने बेलामा तपाईँको त्यहाँ डिरेक्सनको सबैको नामहरू टाइटल नामहरू राखेको हुन्छ त्यस्तो अब हामीले त्यस्तो चाहिँ कसरी गर्ने त भने अब तपाईँले नर्मली फाइनल कट प्रोमा टाइटल राख्नको लागि यो टी भन्ने अप्सन देख्न सक्नुहुन्छ यतापट्टि यो साइडमा तपाईँले यहाँ टी भन्ने अप्सन छ यसलाई तपाईँले क्लिक गर्नुभयो भने हाम्रो यसमा धेरै प्रकारको टाइटलहरूको अप्सन दिएको छ अब तपाईँले नर्मली यसमा टाइटल र
जेनेरेटर्स भनेको छ यसमा तपाईले हामीले अब यो टाइटल को बारेमा कुरा गर्छौ यो टाइटल छ अब यसमा तपाईले 3D छ 3D सिनेमेटिक छ धेरै प्रकारको बाई डिफल्ट यसमा टाइटलहरु आएको हुन्छ तपाईले अब टाइटल युज गर्नको लागि फर्स्टमा तपाईले कस्तो प्रकारको टाइटल राख्ने यसबाट प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ तपाईले यसलाई क्लिक गर्नुभयो भने कस्तो प्रकारको यो टाइटल कस्तो छ त तपाईले यस तरिकाले हेर्न सक्नुहुन्छ अब यो टाइटललाई युज गर्नको लागि तपाईले नर्मली सिम्पल छ तपाईले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ जस्तै तपाईले यसलाई ड्र्याग गरेर यो भिडियोको माथि पनि राख्न सक्नुहुन्छ भने यसलाई मास्टरपीसको रूपमा पनि राख्न सक्नुहुन्छ अब यसलाई तपाईले आफ्नो जस्तै अब तपाईले यसलाई आफ्नो भिडियोको फर्स्टमा आफ्नो च्यानलको नाम अथवा आफ्नो भिडियोको टाइटल तपाईले यसमा राख्न सक्नुहुन्छ अब तपाईले यसलाई ड्र्याग एन्ड ड्रप गरिसकेपछि यसलाई तपाईले क्लिक गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ टी भन्ने अप्सन छ यसमा अब तपाईले यसमा बाई डिफल्ट भएको धेरै अप्सनहरु दिएको छैन प्रोपर्टीमा तपाईले यसमा जानुभयो भने यसमा तपाईले अप्सन देख्न सक्नुहुन्छ अब यसलाई तपाईले आफ्नो अकॉर्डिंग नाम राख्न सक्नुहुन्छ जस्तै मैले आफ्नो च्यानलको नाम राखेको छु यसको अब तपाईको साइज घटाउन बढाउन सबै तपाईले यसबाट एडिट गर्न सक्नुहुन्छ अब साइजलाई तपाईले सानो बनाउन चाहनुहुन्छ कि ठूलो बनाउन चाहनुहुन्छ तपाईले आफ्नो अकॉर्डिंग गर्न सक्नुहुन्छ यसलाई अब त्यही एलिक्स मेन भनेको छ यसलाई कुन साइडमा राख्ने हैन बीचमा राख्नु चाहनुहुन्छ कि अब तपाईको लाइन स्पेसिङ भनेको छ अब लाइन अब कस्तो प्रकारको अब तपाईले यसलाई लाइनहरु मिलाउन सक्नुहुन्छ अब तपाईले मैले यसलाई यस्तो तरिकाले तपाईले देख्न सक्नुहुन्छ हजुर यस्तो तरिकाले टाइटल राख्न सक्नुहुन्छ अब यसलाई अब तपाईले यो भिडियोको स्टार्टमा राख्न सक्नुहुन्छ भने तपाईले आफ्नो भिडियोको माथि अब तपाईले कतिपय अब युट्युबको भिडियोमा हेर्नुहुन्छ भने तपाईले त्यसमा अब टाइटलहरु भिडियो ओपन भइराको साइड साइडमा चाहिँ अब त्यस्तो टाइटलहरु देख्न सक्नुहुन्छ हैन अब त्यस्तो चाहिँ अब हामीले ए फाइनल कट प्रोमा धेरै प्रकारको टाइटलहरु हुन्छ हैन तपाईले आफ्नो अकॉर्डिंग कुन मन पर्छ त्यस्तो टाइटलहरु तपाईले चोज गरेर राख्न सक्नुहुन्छ जस्तै मैले एउटा यो भिडियोको माथि एउटा टाइटल राख्छु अब यसलाई फुल फोकस भनेको छ अब तपाईको यसमा देख्न सक्नुहुन्छ यहाँ टाइटल भनेको छ यो टाइटलमा तपाईले अब एडिट गर्नुहुन्छ भने एडिट गर्न चाहनुहुन्छ हैन तपाईले यसलाई सिर्फ ए फर्स्टमा यसलाई टाइटलमा क्लिक गर्नुस् त्यसपछि यो माथि यो हाम्रो प्रिभ्यू विन्डोमा गएर तपाईले यसलाई डबल क्लिक गर्नुभयो भने तपाईले यसलाई एडिट गर्न सक्नुहुन्छ एडिट गर्नको लागि तपाईले नर्मली यसमा सिलेक्ट गर्नुस् यसलाई गर्नुस् त्यसपछि अब आफ्नो नाम र के राख्नु छ हैन त्यो राख्न सक्नुहुन्छ अब यसलाई सबै तपाईले अब यो फन्टहरु सबै मिलाउन सक्नुहुन्छ भने अब यो सबटाइटल छ यसमा पनि तपाईले डबल क्लिक गर्नुभयो भने यसलाई पनि राख्न सक्नुहुन्छ तपाईले यस्तो तरिकाले टाइटल राख्न सक्नुहुन्छ यसलाई हटाउन चाहनुहुन्छ भने तपाईले यसलाई क्लिक गर्नुस् डिलिट बटन प्रेस गर्नुभयो भने यो नर्मल तरिकाले हटेर जान्छ अरु पनि धेरै टाइटलहरु छन् अब तपाईले आफुलाई मन पर्ने टाइटलहरु चोज गर्नुस् अब यस्तो इफेक्टिभ टाइटलहरु हुन्छ यस्तो टाइटलहरु तपाईले यस्तो टाइटलहरु राख्न सक्नुहुन्छ अब तपाईले अब जस्तै अब युट्युबकै भिडियोहरु बनाउनु हुन्छ भने अब तपाईले अब डोन्ट फर्केट टु सब्स्क्राइब भन्ने छ हुन्छ हैन त्यस्तो तपाईले धेरैहरु देखिरहनु भएको हुन्छ जस्तै मैले अब यो लोगोहरु आएको छ यो लोगोलाई अब यो टाइटल लिएको छु भने तपाईले आफ्नो तपाईले यसमा लोगो राख्न सक्नुहुन्छ अब यसको लागि तपाईले यसमा डबल क्लिक गर्नुभयो भने यो टाइटलको यसमा अप्सन दिएको हुन्छ तपाईले अब यसमा जानुभयो भने यो टाइटललाई सिलेक्ट गरेर यसमा हेरियो यसमा जानुभयो भने तपाईले अब यस टाइटलकोमा तपाईको आफ्नो च्यानलको नाम राख्न सक्नुहुन्छ जस्तै मैले एभ्रीथिङ टेक भनेर च्यानलको नाम यसमा राख्छु अनि त्यसपछि कलर चोज गर्छु कलर अब मैले अब जुन कलर राख्न मन लाग्छ त्यो राख्न सक्नुहुन्छ त्यसपछि अब तपाईको लोगो छ यो लोगोमा चाहिँ तपाईले हेरि यसमा ड्रप जोन भन्ने लोगोमा चाहिँ तपाईले ड्रप जोन भन्ने अप्सन देख्न सक्नुहुन्छ यसबाट चाहिँ तपाईले यसमा लोगो चेन्ज राख्न सक्नुहुन्छ जस्तै आफ्नो च्यानलको लोगो कुन छ जस्तै मैले यसलाई सिलेक्ट गर्छु यसमा क्लिक गरे भने तपाईले आफूसँग भएको फुटेज अब मैले यसमा मेरो च्यानलको लोगो यहाँ छ अब यो लोगोलाई मैले यसमा सिलेक्ट गरेर यसलाई अप्लाई क्लिप गरे भने तपाईले देख्न सक्नुहुन्छ मेरो अहिले यहाँ रेड भएर अलिकति क्लियर देखेको छैन जस्तै यसलाई म त्यसलाई रेड भएर अर्कै ग्रीनमा राख्छु भने तपाईले मेरो यसमा लोगो क्लियर तरिकाले देख्न सक्नुहुन्छ यस्तो तरिकाले तपाईहरुले आफ्नो टाइटल राख्न सक्नुहुन्छ एकदम सिम्पल छ लोगो युज गर्नलाई तपाईले नर्मली टीमा जानुस् टी भन्ने साइनमा जानुस् त्यसपछि अब कुन प्रकारको तपाईले लोगो युज गर्न मन लाग्छ त्यो नर्मल तरिकाले युज गर्न सक्नुहुन्छ
भिडियो एडिट हामीले अब भिडियो एडिटिङ गर्ने बेलामा अब सेचुरेसन कलर अब एक्सपोजरहरू सबै कुराहरू ब्यालेन्स मिलाएर गऱ्यो भने अझै भिडियोहरू राम्रो हुन्छ, एट्र्याक्टिभ हुन्छ। अब फाइनल कट प्रोमा कलर करेक्सन गर्नको लागि चाहिँ तपाईँले नर्मल्ली अब मैले आज चाहिँ यो भिडियो टाइमलाइनमा मैले यो भिडियो लिएको छु, अब यसलाई मैले कलर करेक्सन गर्नु पऱ्यो भने फाइनल कट प्रोमा एकदम सजिलो छ। तपाईँले कलर करेक्सन गर्नको लागि चाहिँ तपाईँले यसमा अप्सन देख्नु हुन्छ सो द कलर इन्स्पेक्टर भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यसमा देख्न सक्नुहुन्छ कलरको कलर करेक्सनको एउटा बोर्ड आएको छ। यसमा तपाईँले फर्स्टमा कलर छ, सेचुरेसन छ, एक्सपोजर भन्ने छ, होइन, हामीले तिन तरिकाबाट चाहिँ हामीले यसमा कलर करेक्सन गर्न सकिन्छ। अब नर्मली म तपाईँलाई एक्सपोजर भनेको चाहिँ अब हामीले कलर लाइटिङ अब हाम्रो भिडियोको लाइटिङ एकदम डिम छ, लाइट एकदम लो लाइटमा हामीले भिडियो सुट गरेको छ भने त्यसलाई अब लाइट बढाउन पऱ्यो भने यसबाट हामीले गर्न सक्छौँ। यसबाट गर्न तपाईँले अब यसमा देख्न सक्नुहुन्छ मास्टर छ, होइन, स्याडो छ, मिड टोनर छ, अब हाइलाइट छ। अब हामीले यो तिनवटा लाइन हाम्रो यो मास्टर लाइन छ, यो मास्टर लाइनबाट तपाईँले आफ्नो लाइट अब यो लाइटिङ बढाउनु घटाउनु सक्नुहुन्छ। एकदम तपाईँले डिममा सुट गर्नुभएको छ भने हल्का लाइट बढाउन यसबाट सक्नुहुन्छ भने तपाईँको एकर्डिङ सेपरेटली पनि तपाईँले बढाउने घटाउने गर्न सक्नुहुन्छ। तपाईँले यस्तो तरिकाले बढाउने घटाउने सेपरेट तरिकाले गर्न सक्नुहुन्छ भने मास्टर पिसबाट तपाईँले यसबाट पनि गर्न सक्नुहुन्छ। अब यो त भयो एक्सपोजर भयो, अब हामीले सेचुरेसन भनेको अब तपाईँले बाइचान्स अब मिस्टेक गर्नुभयो भने तपाईँले यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ। रिसेटको बटन यहाँ देख्न सक्नुहुन्छ, यसलाई रिसेटमा क्लिक गर्नुभयो भने हाम्रो पहिलाकै भिडियोमा पहिलाकै जस्तो तरिकाले आउँछ। अब जस्तै सेचुरेसन भन्ने छ, सेचुरेसन भनेको तपाईँको कलर अब तपाईँको ब्ल्याक एन्ड व्हाइटदेखि लिएर अब एकदम कलर हाई तपाईँले अब यो भिडियोमा अब मैले यसलाई त यो मास्टर पिसलाई तल गऱ्यो भने सबभन्दा तल गऱ्यो भने यो हाम्रो भिडियोको से यो अहिले भिडियो ब्ल्याक एन्ड व्हाइट बनेको छ। अब त यस्तै यो मास्टर पिसलाई मैले सबभन्दा माथि लगेँ भने तपाईँको देख्न सक्नुहुन्छ कलर चाहिँ एकदम हाई भएर गएको छ। अन्त यसमा पनि तपाईँले अब सेपरेट तरिकाले युज गर्न सक्नुहुन्छ, जस्तै अब हल्का बढाउने घटाउने, होइन, तपाईँले आफ्नो भिडियोमा कस्तो एकर्डिङ भिडियोको एकर्डिङ अनुसार तपाईँले बढाउनु घटाउनु सक्नुहुन्छ। अब मैले यसलाई हल्का इडिट गरेको छु, म एक्सपोजरलाई पनि हल्का आफ्नो एकर्डिङ हल्का बना यस्तो गर्छु र तपाईँले यसलाई सेचुरेसन पनि हल्का यस्तो मिलाएको छु। अब यसलाई तपाईँले अहिले मैले कलर करेक्सन गरेको र नगरेको अब पहिलेको बाई डिफल्ट भिडियो कस्तो थियो, तपाईँले यस्तो तरिकाको बाई डिफल्टको भिडियो थियो भने अहिले मैले कलर करेक्सन गरिसकेपछि यसको भिडियो कस्तो बनेको छ भने यस्तो हल्का यस्तो तरिकाले तपाईँले कलर करेक्सन गर्न सक्नुहुन्छ। यसलाई अब तपाईँले रिसेट गर्न चाहनुहुन्छ भने रिसेट पनि गर्न सक्नुहुन्छ। यसलाई यसमा रिसेटमा यो बटनमा क्लिक गर्नुभयो भने हाम्रो पहिलाकै भिडियोमा ओपन हुन्छ। तपाईँले अब यही क्लिपमै अर्को कलर बोर्ड एड गर्न चाहनुहुन्छ भने तपाईँले इफेक्टमा गएर कलर बोर्ड भन्ने अप्सन छ, त्यसले ड्र्याग गरेर ड्रप गरिदिनु यसमा। त्यसपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ कलर बोर्ड 2 भनेर आएको छ। अहिले हाम्रो कलर बोर्ड 2A सेलेक्ट भएको छ। अब यसलाई तपाईँले फेरि पनि कलर करेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई डिलिट गर्न चाहनुहुन्छ भने कलर बोर्ड 2 सेलेक्ट गर्नुहोस्, त्यसपछि यसमा गएर तपाईँले डिलिट करेक्सन भनेर डिलिट गर्न पनि सक्नुहुन्छ। अब त्यस्तै अर्को अप्सन पनि छ कलर करेक्सन गर्नको लागि, तपाईँले यो सेलेक्ट गर्नुभयो त्यसपछि यो यहाँ तपाईँले यो साइनमा देख्नु हुन्छ चुज कलर करेक्सन एन्ड अडियो इनहान्स अप्सन भनेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले देख्नु हुन्छ कलर ब्यालेन्स कलर भनेको छ, म्याच कलर भनेको छ, हाइट कलर इन्स्पेक्टर भनेको छ। यसलाई अब हामीले त्यसै अब तपाईँले ब्यालेन्स कलर भनेको छ, यसलाई कलर ब्यालेन्समा क्लिक गरिदिनु भयो भने यसले अटोमेटिक तरिकाले ब्यालेन्स गरिदिन्छ कलरलाई। यसले चाहिँ हल्का अलिकति कलरलाई करेक्सन गरेर कलर ब्यालेन्स गरिदिन्छ। अब अर्को अप्सन छ म्याच कलर भनेको छ। अब कलर म्याच तपाईँले दुईवटा फुटेज राख्नुभएको छ, होइन, जस्तै एउटा भिडियोमा तपाईँको दुईवटा फुटेज छ भने जस्तै मैले एउटा फुटेज अर्को एउटा कुनै एउटा फुटेज यो भिडियोको यो फुटेज यसमा राख्छु, त्यसपछि अब यसको कलर अर्कै छ कलर करेक्सन अनि यसको बिल्कुल फरक छ, होइन। अब यसलाई चाहिँ मैले कलर म्याच गर्नको लागि चाहिँ जस्तै मैले यो भिडियोसँग यो कलर म्याच गर्नको लागि हल्का यसले कलर म्याच गराउँछ। अब जस्तै म्याच कलर भनेको छ, यसमा मैले क्लिक गरेँ भने अब तपाईँले कुन भिडियोसँग चाहिँ कलर म्याच गर्न चाहनुहुन्छ, जस्तै यो भिडियोसँग म्याच गर्न चाहनुहुन्छ भने यो मैले अघि एड गरेको फाइल यो फाइललाई सेलेक्ट गर्छु, त्यसपछि एप्लाई म्याचमा क्लिक गरेँ भने हल्का हामीले यो कलरसँग म्याच गर्छ। त्यति साह्रो छुट्याउन अलिकति गाह्रो हुन्छ तर कलर चाहिँ म्याच गरिदिन्छ हल्का। यस्तो तरिकाले चाहिँ हामीले कलर करेक्सन गर्न सक्छौँ।
अब म हजुरहरुलाई मार्क्सिङ को बारेमा भन्छु अब भिडियो एडिटिङमा चाहिँ मार्क्सिङ भनेको अलिकति गाह्रो र एडभान्स लेभलमा आउँछ र हामीले अलिकति राम्रो तरिकाले बुझेन भने यो अलिकति भिडियो एडिटिङमा अलिकति गाह्रो पनि हुन्छ म तपाईलाई चाहिँ एकदम सिम्पल तरिकाले मार्क्सिङ चाहिँ हामीले कसरी गर्न सकिन्छ भिडियोमा त्यो म हजुरहरुलाई बताउने छु अब मार्क्सिङ अब तपाईले मैले अब जस्तै एउटा भिडियो अहिले मैले यहाँ एउटा सिम्पल मार्क्सिङ गरेको भिडियो छ यो पहिला मैले मार्क्सिङ नगर्दो भिडियो हल्का तपाईले देख्न सक्नुहुन्छ म यसलाई प्ले गर्छु देख्नुहुन्छ अब मैले मार्क्सिङ गरेको भिडियो चाहिँ यहाँ माथि तपाईले यो बादल उडेको देख्न सक्नुहुन्छ यो मार्क्सिङ गरेर मैले बनाएको छु अब यसलाई चाहिँ हामीले अब कस नर्मल कसरी बनाइन्छ त भन्दा जस्तै मैले यसलाई अहिले डिलिट गर्छु र यो भिडियोमा चाहिँ मैले माथि मार्क्सिङ गर्छु अब मार्क्सिङ गर्नको लागि तपाईले आफ्नो इफेक्टमा जानुस् यो इफेक्ट भन्ने अप्सन छ त्यसमा तपाईले मार्क्सिङ मार्क्स एम ए एस के मार्क्स भनेर तपाईले टाइप गर्नुभयो भने यसमा अब धेरै प्रकारको मार्क्सिङ आउँछ हामीले ड्र मार्क्स अहिले चाहिँ म ड्र मार्क्स टुल्सको युज गर्छु तपाईले यसलाई नर्मली ट्याग एन्ड ड्रप गरेर यो आफ्नो भिडियोको फुटेजमा राख्नुहोस् अब तपाईले यसमा देख्न सक्नुहुन्छ फर्स्टमा यसमा देख्न सक्नुहुन्छ मार्क्सिङमा तपाईको सेप टाइप भनेको छ बाई डिफल्ट यसमा बेजर सेलेक्ट हुन्छ हामीले अहिले एबाट गर्छौँ अब तपाईले अब यसमा मार्क्सिङको लागि म यसलाई हल्का स्किन सानो बनाउँछु तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर अब यसलाई अब तपाईले मार्क्सिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ भने अब तपाईले ड्र गर्न सक्नुहुन्छ जस्तै तपाईले फर्स्ट स्टार्ट पॉइंट गर्नुस् एक ठाउँमा जस्तै मैले अहिले यो भिडियोको यो पार्टमा चाहिँ अहिले म बादल जस्तै स्काई राख्न आकाशमा बादल उडिरहेको राख्न चाहन्छु भने अब म यो पार्टलाई चाहिँ मार्क्सिङ गर्न चाहन्छु अब मार्क्सिङ गर्नको लागि तपाईको यो मेन फर्स्ट पॉइंट यो हुन्छ भने यो पॉइंटलाई तपाईले कहाँबाट स्टार्ट गर्ने त्यहाँ लगेर राख्नुस् त्यसपछि यसलाई हल्का हल्का गरेर तपाईले यसलाई सेलेक्ट गर्दै जान सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो प्लस पॉइंट एरियो यहाँ प्लस पॉइंट देख्न सक्नुहुन्छ यसमा अब प्लस पॉइंट तपाईले हामीले मार्क्सिङ गर्दै गएपछि अब एकदम म यो रफली गर्छु अहिले तपाईले एकदम राम्रो तरिकाले गर्न सक्नुहुन्छ त्यसपछि अहिले तपाईले यसमा प्लस साइन देख्न सक्नुहुन्छ तपाईले हामीले मार्क्सिङ गर्ने बेलामा इन पॉइंट मार्क्सिङलाई हामीले इन गर्नुपर्ने हुन्छ त्यसपछि मैले अब यो प्लस पॉइंट छ अहिले अब मैले यो पॉइंटमा ल्याए भने तपाईले यसमा अहिले गोलो देख्न सक्नुहुन्छ हैन त्यसपछि यसमा मैले क्लिक गरे भने अब यो पार्ट चाहिँ हाम्रो मार्क्सिङ भएको छ अब यसलाई चाहिँ अहिले तलको पार्ट शो गरेको छैन माथिको पार्ट मात्र शो गरेको छ त्यसको लागि अब त हामीले चाहिँ माथिको पार्टलाई हटाउने तलको पार्टलाई राख्नको लागि चाहिँ इनभर्ट मार्क्स भनेको छ त्यसमा हामीले क्लिक गर्यो भने तपाईले माथिको भाग अहिले हटेको छ तलको भाग हाम्रो शो भएको छ अब म यस भिडियोमा यस भिडियोको माथिको पार्टमा चाहिँ मैले स्काई राख्न चाहन्छु भने यो मैले एउटा स्काईको भिडियो राखेको छु यो भिडियोलाई म मेरो भिडियोको तलबाट ल्याएर राख्छु यो भिडियोको लेंथ अलि बढी छ त्यही भएर म यसलाई आवश्यक भन्दा बढी भिडियोलाई म काटेर फाल्छु यसलाई राख्दिन अब तपाईले देख्न सक्नुहुन्छ अहिले अलिकति हल्का तरिकाले तपाईले देख्न सक्नुहुन्छ यो यस्तो तरिकाले आएको छ तपाईले यसमा भिडियोमै देख्न सक्नुहुन्छ हाम्रो आकाशमा चाहिँ माथि चाहिँ अहिले बादल उडिरहेको एट्र्याक्टिभ देखिएको छ अब यसलाई म फुल स्क्रिन बनाउँछु फिटमा तपाईले यसलाई प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ अब यसलाई अब हामीले हल्का एडिट पनि गर्न सकिन्छ यो मार्क्सिङले अब तपाईले यो फेदर भन्ने छ फेदरलाई अलिकति तपाईले बढाउने घटाउने गर्नुभयो भने अलिकति यस्तो तरिकाले बढाउने घटाउने अब भ्यू छ अब तपाईले यसमा देख्न सक्नुहुन्छ फिल ओपासिटी छ ओपासिटीमा चाहिँ तपाईले अब घटाउने अलिकति कस्तो ओपासिटी कति राख्ने त्यो आफ्नो एक भिडियो अगाडि तपाईले राख्न सक्नुहुन्छ अब मार्क्सिङमा तपाईले यस्तो तरिकाले अलिकति हाम्रो भिडियो पहिलाको भिडियो र अहिलेकोमा तपाईले देख्न सक्नुहुन्छ चेन्जेस अब मैले मार्क्सिङ हटाए भने अब पहिलाको भिडियो यस्तो थियो पहिलाको भिडियो यस्तो थियो नि अब मैले यो मार्क्सिङलाई सेलेक्ट गर्छु भने अहिले हाम्रो भिडियो यस्तो भएको छ अब यस्तो तरिकाले मार्क्सिङ गर्न सक्नुहुन्छ अब जस्तै तपाईले अब मार्क्सिङ गर्नको लागि यो त मैले एक्जाम्पल दिए अब जस्तै तपाईले कुनै भिडियोको पार्टलाई एउटा सेपरेट पार्टलाई मात्रै तपाईले हटाउन चाहनुहुन्छ जस्तै मैले यो भिडियो लिन्छु र यो भिडियोको मैले यो गर्ल्सको यो फेस मात्रै मैले मार्क्सिङ गरेर छुट्याउन चाहन्छु भने अब मैले यसलाई फर्स्टमा मार्क्सिङ टुल्स यसलाई ड्र्याग एन्ड ड्रप गर्छु र यसमा अब बेजर छ अब यसमा म के गर्छु भने फर्स्टमा अब म अहिले रफली गर्छु तपाईले अलि राम्रो तरिकाले गर्न सक्नुहुन्छ हजुर मैले यसलाई अब रफली गरेको छु यो चाहिँ अब हाम्रो यो सेलेक्ट भएको छ अब तपाईले यसलाई ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने अब जस्तै तपाईले अब ब्याकग्राउन्डको लागि एउटा मैले सिम्पल जेनेरेटरमा गएर सोलिड एउटा सिम्पल लिन्छु अब जस्तै तपाईले ब्याकग्राउन्डको लागि तपाईले देख्न सक्नुहुन्छ अब ब्याकग्राउन्डमा हाम्रो अब
यस्तो तरिकाले अब यो एकदम राम्रो तरिकाले भएको छैन हैन तपाईले एकदम राम्रो तरिकाले गर्न सक्नुहुन्छ अब यसलाई मैले हल्का यो फेदरलाई गर्दिन्छु यस्तो तरिकाले फेदर अफ यस्तो गर्दै भने अब हाम्रो भिडियो यस्तो तरिकाले देख्न सक्नुहुन्छ अब तपाईले यही क्लिपलाई मानौ अब तपाईले मैले यही क्लिपलाई अब यो भिडियोको क्लिप छ यसैले मैले तलपट्टि ल्याएर राखे भने अब हाम्रो यति गर्दा फेरि खासै चेन्जेस तपाईले देख्न सक्नुहुन्न अहिले चेन्जेस देखेको छैन अब हामीले माथिकोमा मास्किङ युज गरेको छौ अब माथिको यो मास्किङ गरेकोमा चाहिँ तपाईले हल्का के इफेक्टहरु राख्न सक्नुहुन्छ यसमा तपाईले अब मास्किङ बाहेक अरु कुनै अलमा यो त म के हुन्छ एउटा कुनै इफेक्ट राख्छु जस्तै तपाईले अब यो मैले ब्ल्याक एन्ड व्हाइट राखेर यसमा राखे भने अब हामीले मास्किङ गरेको भिडियोलाई हाइलाइट गरेर तपाईले देख्न सक्नुहुन्छ है हल्का यसलाई अब यो ब्ल्याक एन्ड व्हाइट भनेको छ हामीले मास्किङ गरेको पार्टलाई मात्रै यस्तो तरिकाले हामीले मास्किङ युज गर्न सक्छौ यो त बेसिक कुराहरु भयो तपाईले अब गर्दै जाँदा फेरि मास्किङ अब अलि एकदम एडभान्स तरिकाले गर्नको लागि चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्छ हैन प्र्याक्टिस गर्दै जानु भयो भने तपाईले पनि मास्किङ एकदम एडभान्स तरिकाले गर्न सक्नुहुन्छ अब तपाईले फाइनल कट प्रो मा पनि एकदम एडभान्स तरिकाले कुनै पनि आफ्नो फुटेजलाई चाहिँ तपाईले सजिलो तरिकाले एनिमेट गर्न सक्नुहुन्छ जस्तै मसँग एउटा अहिले एउटा भिडियो छ यो भिडियोको माथि म एउटा मेरो च्यानलको लोगो छ यो लोगोलाई चाहिँ म एनिमेसन गरेर राख्न चाहन्छु भने म अब मैले यो लोगोलाई मैले मेरो टाइमलाइनमा लिएर आएको छु अहिले तपाईले देख्न सक्नुहुन्छ मेरो यो लोगो चाहिँ अहिले फुल साइजमा छ र फर्स्टबाटै तपाईले फर्स्टबाटै देख्न सक्नुहुन्छ अहिले प्ले गरेर हेर्दा पनि फर्स्टबाटै देख्न सक्नुहुन्छ यस्तो प्रकारको अहिले देख्न सक्नुहुन्छ अब म यसलाई चाहिँ के गर्न चाहन्छु भने फर्स्टबाट चाहिँ स्लो मोसन भन्दा नि यसलाई चाहिँ जुम इन भएर शो होस् भन्न चाहन्छु भने फर्स्टमा म यसलाई यसमा क्लिक गर्छु अब हामीले एनिमेसन गर्नको लागि मैले धेरै पाली भनेको छु हाम्रो कुनै पनि टाइमलाइनमा भएको फाइललाई सिलेक्ट गरे भने हाम्रो प्रोपर्टिज यो इन्स्पेक्टरमा हाम्रो प्रोपर्टी सबै यसमा शो हुन्छ तपाईले यसमा देख्न सक्नुहुन्छ सबै शो भएको छ हैन अब यसलाई चाहिँ म अब एनिमेसन गर्नको लागि चाहिँ हामीले नर्मली यो प्रोपर्टिजमा गएर यो की फ्रेम भन्ने हुन्छ यो अप्सन तपाईले यसमा देख्न सक्नुहुन्छ यो डायमन्ड शेपको प्लस डायमन्ड शेप भित्र तपाईको प्लस साइन छ यो साइनमा तपाईले किप एट की फ्रेम भन्ने अप्सन छ यो की फ्रेम भन्ने यो चाहिँ हामीले जुन सुकै चीजले हामीले एनिमेसन गर्नको लागि चाहिँ यो की फ्रेमको युज गर्ने गर्छौ अब यो की फ्रेम कसरी युज गर्ने अब म तपाईलाई भन्छु अब म यो मेरो लोगोलाई चाहिँ हल्का एनिमेसन गर्न चाहन्छु फर्स्टमा मैले जुन यो रेड कलरको लाइन छ नि यो लाइन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ एनिमेसन गर्नको लागि त्यही भएर तपाईले यो लाइन जुन ठाउँमा राख्नुहुन्छ त्यही ठाउँबाट चाहिँ एनिमेसन स्टार्ट हुने भएकोले तपाईले चाहिँ यसलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ अब म जस्तै अब यो लाइनलाई म फर्स्ट 0 सेकेन्डमा राख्छु र म यो पोजिसन छ पोजिसन यो पोजिसन छ रोटेसन छ स्केल छ यो स्केललाई चाहिँ म अब की फ्रेम युज गर्छु की फ्रेम युज गर्नले तपाईले यो डायमन्ड शेपको लाई तपाईले यसमा क्लिक गर्नुभयो नि यो अघि व्हाइट कलरमा थियो नि अहिले यो येलो कलरमा चेन्ज भएको छ अब यसको भ्यालु अब त 100% छ 100% लाई म अब यसलाई 0 बनाउँछु 0 बनाए भने यो अहिले देखिएको छैन अब म यसलाई चाहिँ जुम इन भएर 2 सेकेन्डमा चाहिँ शो हुने बनाउनलाई तपाईले यो की फ्रेम आफ्नो टाइमलाइनमा यो रेड लाइनलाई तपाईले 2 मिनेटमा तपाईले राख्नु 2 मिनेटको ड्युरेसनमा राख्नु र यो फेरि यसमा तपाईले के गर्नुस् 100 गर्दिनुस् 100 गर्दिनु भयो नि अब शो हुन्छ अब यो हाम्रो एनिमेसन क्रिएट भएको छ की फ्रेम क्रिएट भएको छ यसलाई म अब सुरुबाट प्ले गरे भने 2 सेकेन्डको बीचमा देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ अब हाम्रो एनिमेसन सुरु भएको छ अब यसलाई अब म अलिकति यसको अब साइज अलि ठुलो छ अब यो लोगो भनेको त हाम्रो साइडमा राख्ने हो जस्तै 2 सेकेन्डबाट यो लोगो अलि ठुलो सानो छ अब म जस्तै 2 सेकेन्ड 2 सेकेन्ड अब यो लब यतिमा चाहिँ म फेरि हल्का यसलाई घटाउँछु यसलाई घटाउनको लागि पनि तपाईले यसलाई की फ्रेम युज गर्नुपर्ने हुन्छ तपाईले यो यसमा एड गर्नुस् अब हाम्रो यसको भ्यालु 100% छ अब तपाईले यो की यो लाइनलाई हल्का अलिकति सार्नुस् सारेर यसको चाहिँ तपाईले 40% गर्दिनु भयो भने म यसलाई 40% गर्छु 40% गर्छु त्यसपछि यो तपाईले देख्नु हुन्छ अलि साइज सानो भएको छ अब म एनिमेसन सुरुबाट प्ले गरे भने तपाईले देख्नुहुन्छ पहिले ठुलो हुन्छ फेरि एकपछि सानो भएर जान्छ अब यसैलाई म मेरो साइडमा लगाएर राख्छु यो अब हाम्रो लोगो भनेको चाहिँ अब तपाईले
लेफ्ट साइडमा पनि राख्न सक्नुहुन्छ राइट साइडमा पनि राख्न सक्नुहुन्छ म चाहिँ मेरो लोगोलाई राइट साइडमा राख्छु अब यसलाई अब हाम्रो लोगो जस्तै 3 सेकेन्ड अब 5 3 3 सेकेन्डमा चाहिँ यो लोगो हाम्रो यसमा आएको छ यसबाट चाहिँ मैले फेरि एनिमेसन गरेरै म यो साइडमा लगाएर राख्छु राख्नको लागि तपाईले यसमा फेरि की फ्रेम युज गर्नुपर्ने हुन्छ तपाईले हल्का आफ्नो कर्नरलाई हल्का सारेर यो पोजिसन भन्ने अप्सन छ यो पोजिसनमा तपाईले की फ्रेम युज गर्नुपर्ने हुन्छ यसमा तपाईले क्लिक गर्नुस् अनि त्यसपछि हल्का फेरि अलिकति सार्नुस् यता सारेर यो तपाईले ट्रान्सफर्म भन्ने यो अप्सन छ यसमा क्लिक गर्नु भयो भने यसबाट तपाईले यसमा तपाईले यहाँ माथि राख्न सक्नुहुन्छ यता पट्टि राख्न सक्नुहुन्छ जुन छ ठाउँमा पनि राख्न सक्नुहुन्छ तपाईले आफूलाई मन ठाउँ लागेको ठाउँमा अहिले तपाईले यो रेड कलरको एरो पनि देख्न सक्नुहुन्छ अब हाम्रो एनिमेसन कस्तो तरिकाले हुन्छ भने तपाईलाई म अब प्ले गरेर देखाउँछु अब देख्न सक्नुहुन्छ फर्स्टमा यस्तो तरिकाले आउँछ फेरि सानो हुन्छ त्यसपछि माथि गएर बस्छ हजुर यस्तो तरिकाले हामीले एनिमेसन गर्न सक्छौ अब तपाईले कुनै पनि इफेक्टहरु युज गर्नु भएको छ भने इफेक्टलाई पनि तपाईले एनिमेसन गर्न सक्नुहुन्छ जस्तै मैले अब यसमा यो भिडियोमा मैले एउटा इफेक्ट युज गर्छु अब जुनसुकै इफेक्ट पनि तपाईले युज गर्न सक्नुहुन्छ अब जस्तै मैले एउटा इफेक्ट ब्याड टिभी भन्ने एउटा इफेक्ट यसलाई म युज गरे हैन अब यो ब्याड टिभी भनेको अब पहिलाको जमानामा एकदम एन्टिना खराब भएर आउने त्यो इफेक्ट हो अब यो इफेक्ट युज गरेको छु अब यो इफेक्ट चाहिँ मैले के गर्न चाहन्छु भने भिडियो सुरु हुन भन्दा सुरु भयो जस्तै भिडियो सुरु हुन्छ स्टार्ट हुन्छ स्टार्ट भएको 2 सेकेन्डबाट चाहिँ मैले लगभग 4 सेकेन्डबाट चाहिँ यो इफेक्ट चाहिँ मैले युज गर्न चाहन्छु भने यसलाई के गर्नुपर्छ भने जस्तै मैले यो रेड लाइन 4 सेकेन्डमा ल्याएर राखेको छु हैन अब तपाईले यसमा देख्न सक्नुहुन्छ यो प्रॉपर्टीजमा तपाईले ब्याड टिभी भन्ने मैले एउटा इफेक्ट युज गरेको छु अब यो इफेक्टमा पनि तपाईले यसमा देख्न सक्नुहुन्छ यसमा पनि एउटा की फ्रेम एड भएर आएको छ तपाईले यसमा की फ्रेम एड भएको छ अब यो की फ्रेम एड भएको छ यसलाई तपाईले के गर्न सक्नुहुन्छ यसको अमाउन्ट छ यो अमाउन्ट छ त्यसपछि अब रोल छ अब सबै अब स्टैटिक टाइप छ यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ जस्तै मैले अब सुरुमा चाहिँ म यसलाई अब के गर्छु भने अब म यसमा एनिमेसन राख्न चाहन्छु 4 सेकेन्डमा चाहिँ म यो इफेक्ट चाहिँ हटाउँछु 4 सेकेन्डसम्म इफेक्ट हटाउँछु त्यसको लागि चाहिँ फर्स्टमा म यसमा गएर यो फर्स्टमा 0 मा राख्छु र यो की फ्रेम एड गर्छु की फ्रेम एड गरेर मैले यसलाई अब यसको अमाउन्ट 0 राखदिन्छु अब 0 राख्यो भने यसमा तपाईको इफेक्ट एड भएको छैन अब म 4 सेकेन्डमा जान्छु मेरो यो लाइनलाई 4 सेकेन्डमा लर राख्छु लगभग 4 सेकेन्डमा लर राख्छु फेरि अब यसलाई अब तपाईले गर्दिनु भयो यो लाइनलाई राख्दिनु भयो नि अब के हुन्छ त भने तपाई बिस्तारै अब तपाईले इफेक्ट युज हुँदै जान्छ तपाईको एनिमेसन तपाईले देख्न सक्नुहुन्छ यस्तो तरिकाले तपाईले कुनै पनि आफले युज गरेको इफेक्ट भयो कुनै पनि भिडियो भयो जो मानौ अब मैले यसैमा अर्को एउटा सिम्पल यो भिडियोलाई अब एड गर्छु एड गरेर मेरो यहाँ माथि भिडियो छ यसलाई म मेरो भिडियो सँग हल्का म्याच गर्छु यो भिडियोलाई म हटाउँछु त्यसपछि यो भिडियोलाई मैले ट्रान्सफर्म युज गरेर हल्का सानो बनाउँछु अनि यो साइडमा ल्याएर राखदिन्छु अब यसलाई सुरुमै अब तपाईले देखे अब तपाईले यो भिडियो अब मैले भिडियो प्ले गर्ने बेलामा अचानक आउँछ यो भिडियो हैन यो अटोमेटिक आउँछ अब यसलाई पनि हल्का स्लो मोसनमा जुम इन टाइपले हामीले एनिमेसन गर्न सक्छौ जस्तै तपाईले यो भिडियोको यो लाइनलाई 0 मा लगाएर राख्नुस् यो भिडियोको फर्स्ट पार्टमा लगाएर राख्नुस् त्यसपछि यो स्केल छ स्केलमा तपाईले अहिले 36 छ स्केलमा मैले अब यसलाई यो ट्रान्सफर्म युज गरेर साइज घटाएको छु 36 छ हैन अब 36 मा म यसलाई यहाँ की फ्रेम युज गर्छु अनि यसलाई म 0 बनाउँछु अब 0 बनाउँछु अनि हल्का अलिकति यता यो मेरो रेड लाइटले हल्का यता ल्याउँछु र यसमा स्केलमा गएर 36 अब 36 अघि हाम्रो 36 थियो 36 राखे भने अब तपाईले देख्न सक्नुहुन्छ अब कस्तो तरिकाले आउँछ भने यस्तो तरिकाले तपाईले एनिमेसन गर्न सक्नुहुन्छ अब हामीले गरेको एनिमेसनको की फ्रेम तपाईले हेर्न चाहनुहुन्छ नि तपाईले यसमा त्यो जुन भिडियोमा तपाईले एनिमेसन गर्नु भएको छ त्यसमा तपाईले राइट क्लिक गर्नु भयो भने तपाईले सो भिडियो एनिमेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यसमा तपाईले क्लिक गर्नुभयो नि अब हाम्रो भिडियो एनिमेसन गरेको यसमा तपाईले देख्न सक्नुहुन्छ दुईटा तपाईले यसमा देख्न सक्नुहुन्छ यो
एउटा लाइन यसमा छ र एउटा लाइन यसमा छ अब तपाईले यसलाई अब तपाईले एनिमेसन एकदम स्लो मोसनमा गर्न चाहनुहुन्छ कि फास्ट मोसनमा यसलाई तपाईले यहाँबाट यसबाट घटाउन पनि सक्नुहुन्छ जस्तै मैले अब यसलाई एकदम फास्ट गर्न चाहन्छु भने जस्तै यो भिडियो म अब प्ले गर्छु है त प्ले गरे भने एकदम फास्ट तरिकाले आएको छ अब यसलाई म स्लो मोसनमा अलिकति स्लो तरिकाले आओस् भन्न चाहन्छु भने यसलाई म हल्का लामो बनाइदिए भने तपाईले देख्नु यो एकदम स्लो मोसनमा आउँछ तपाईले यस्तो तरिकाले हजुर यस्तो तरिकाले चाहिँ हामीले अब एनिमेसन गर्न सकिन्छ अब यो एनिमेसन टुललाई तपाईले अब यहाँ हाइड गर्न चाहनुहुन्छ नि राइट क्लिक गरेर हाइड भिडियो एनिमेसन गरेर तपाईले पहिलाकै कन्डिसनमा ल्याउन सक्नुहुन्छ अनि अरु कुराहरु पनि यो एनिमेसन सँग रिलेटेड अरु कुराहरु पनि छ धेरै कुराहरु अब अहिले सबै कुरा मैले त अहिले बेसिक कुराहरु मात्र भनेको छु तपाईले आफैले गर्दै जानु भयो भने अझै राम्रो तरिकाले थाहा पाउनुहुन्छ अब भिडियो एडिटिङमा साउन्ड सिस्टमको पनि एकदम इम्पोर्टेन्ट रोल हुन्छ तपाईको भिडियो क्वालिटी एकदम राम्रो छ तपाईले क्याप्चर गर्नेको भिडियोको फुटेजहरु एकदम राम्रो छ तर तपाईको साउन्ड सिस्टममा एकदम नराम्रो छ साउन्डै एकदम तपाईको इको आइरहेको छ एकदम तपाईको डिस्टर्बेन्स आइरहेको छ अनि त्यो भिडियोको त्यति साह्रै जतिसुकै क्वालिटी राम्रो भए पनि भिडियो त्यति साह्रै राम्रो बन्दैन साउन्डले साउन्ड सिस्टमले भिडियोलाई एकदम राम्रो गर्ने गर्छ अब फाइनल कट प्रोमा हामीले अडियो एडिट गर्नको लागि चाहिँ अब नर्मल्ली तपाईले आफ्नो जुनसुकै भिडियो फुटेज लिनु भएको छ त्यो फुटेजमा तपाईले यो दुईटा लाइन देख्न सक्नुहुन्छ तपाईले यसमा अलिकति म ठुलो बनाएर देखाउँछु तपाईले यसमा लाइन देख्न सक्नुहुन्छ माथिको हाम्रो भिडियोको लाइन भिडियो फुटेजको लाइन छ भने तल भनेको यो जुन लाइन छ यो भनेको चाहिँ हाम्रो अडियोको लाइन हो अब यो अडियोको लाइन तपाईले कुनै पनि भिडियो प्ले गर्नु भएको छ भने अब यसमा देख्न सक्नुहुन्छ यसमा अडियोको हाम्रो ट्र्याक यसमा देखेको छ अब तपाईले प्ले गर्दै जानु भयो भने भिडियो प्ले गर्दै जानु भयो भने तपाईले यसमा अब देखाउँछ अब नर्मल्ली अब हामीले भिडियो सुट गरेका छौँ भने त्यस्तो भिडियोको अडियोहरू भनेको अडियो भनेको 0 dB हुन्छ होइन अब 0 dB भन्दा माथि छ भने अलिकति हाम्रो भिडियोको साउन्ड बढी हुन जान्छ त्यही भएर अब हामीले यसलाई भिडियोको साउन्ड अब कन्ट्रोल गर्नको लागि तपाईले यसमा तपाईले प्रोपर्टिजमा गएर यो भोल्युम भन्ने अप्सन छ यो भोल्युममा तपाईले हाम्रो बाई डिफल्ट 0 हुन्छ तपाईले अब अलिकति तपाईको साउन्ड अलिकति कम भएको जस्तो लाग्यो भने तपाईले अब बढाउन सक्नुहुन्छ 12 dB चाहिँ तपाईले यसबाट बढाउन सक्नुहुन्छ अब तपाईको साउन्ड एकदम अब 0 dB मै भयो भने तपाईले एकदम क्राउडमा खिच्नु क्राउडमा तपाईले सुट गर्नु भएको छ भने अलिकति क्राउडेड साउन्डहरु आएको छ भने तपाईले अलिकति यसलाई घटाउन पनि सक्नुहुन्छ अब यो घटाउनको लागि तपाईले यहाँ घटाउन बढाउन यहाँ माथिबाट पनि सक्नुहुन्छ भने तपाईले माउस कर्नर यसमा लैजानु भयो भने तपाईले अहिले साइन डायमन्ड शेपको साइन दुईतिर देख्न सक्नुहुन्छ अब यसलाई तपाईले घटाउने बढाउने यसबाट पनि घटाउने बढाउन गर्न सक्नुहुन्छ तपाईले मैले फुल राखे भने अहिले साउन्ड बढी आएको छ अब यसलाई म घटाए भने साउन्ड अझै यसबाट घट्न जान्छ अब हामीले साउन्ड सिस्टम अब साउन्डलाई तपाईको एकदम अब नोइजहरु रिमूभ गर्नको लागि होस् अब तपाईले ब्याकग्राउन्ड साउन्डहरु राख्नको लागि अब तपाईले यसमा अब एड गर्न सक्नुहुन्छ फाइनल कट प्रोमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट यो साउन्ड सिस्टममा चाहिँ साउन्ड तपाईले अडियो एडिट गर्नको लागि एकदम युजफुल भनेको चाहिँ तपाईले कुनै पनि भिडियो मोबाइलबाट रेकर्ड गर्नुभयो त्यसमा साउन्ड सिस्टम राम्रो छैन र तपाईले साउन्ड चाहिँ बेगलाई कुनै अर्कै डिभाइसबाट रेकर्ड गर्नुभएको छ त्यसलाई चाहिँ तपाईले एकै यसमा अटोमेटिक तरिकाले यसले इन्हान्स गरिदिन्छ अटोमेटिक तरिकाले यसले मिलाइदिन्छ तपाईले जस्तै मैले एउटा यो साउन्ड यो भिडियोको मानौँ मैले एक्जाम्पलको लागि अहिले चाहिँ मैले यो यसमा चाहिँ एउटा मोबाइलबाट रेकर्ड गरेको छु साउन्ड यो भिडियो मोबाइलबाट रेकर्ड गरेको छु यसलाई मैले सेलेक्ट गर्छु र अर्को मैले अर्को डिभाइसबाट चाहिँ मैले अर्कै साउन्ड अर्को डिभाइसमा चाहिँ मैले साउन्ड रेकर्ड गरेको छु यो साउन्ड जस्तै फर एक्जाम्पलको लागि मानौँ मैले दुईवटा यो सेलेक्ट गरेको छु अब सेलेक्ट गरिसकेपछि यसलाई म राइट क्लिक गरेँ भने अब तपाईँले यसमा देख्न सक्नुहुन्छ सिन्क्रोनाइज क्लिप भनेको छ यो सिन्क्रोनाइज क्लिप भनेको चाहिँ के हो भने तपाईँको यो फाइनल कट प्रोले तपाईँको नराम्रो जुन नराम्रो साउन्ड छ नि त्यसलाई चाहिँ अटोमेटिक फालिदिन्छ र तपाईँको राम्रो साउन्ड जुन हाई क्वालिटीको साउन्ड छ त्यसलाई चाहिँ यसले तपाईँको तपाईँले बोलेको ठाउँमा तपाईँले जुन ठाउँमा बोलेर तपाईँले जुन साउन्ड राख्नुभएको छ त्यसलाई चाहिँ अटोमेटिक तरिकाले सिन्क्रोलाइज गरेर राखिदिन्छ अब त्यसको लागि तपाईँले यसमा क्लिक गर्नु र यसलाई ओके गरिदिनु भयो भने यसले हल्का टाइम लिन सक्छ तपाईँलाई त्यो अटोमेटिक तरिकाले यसले मिलाउने भएकोले एकदम हल्का टाइम लिन सक्छ त्यसपछि तपाईँको यसमा त्यसपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ यो साइन देख्न सक्नुहुन्छ यो हाम्रो अडियो सिन्क्रोनाइज भएर
आएको साउन्ड यो भिडियो क्लिप आएको छ यसलाई तपाईले आफ्नो टाइमलाइनमा लिएर राख्न सक्नुहुन्छ तपाईले एकदम यो चाहिँ एकदम युजफुल हो साउन्ड सिस्टममा तपाईले भिडियोको साउन्ड आर्कै अलिक क्राउडेडमा छ तपाईले हाई क्वालिटीको अथवा राम्रो डिभाइसबाट तपाईले बेग्लै साउन्ड रेकर्ड गर्नु भएको छ भने तपाईले दुईटै यसमा ल्याएर तपाईले सिन्क्रोनाइज गरेर चाहिँ यो साउन्डलाई एकदम एडजस्ट गर्न सक्नुहुन्छ एकदम कडा एकदम राम्रो यसले चाहिँ अटोमेटिक तरिकाले गर्न सक्नुहुन्छ अब तपाईले म्यानुअली पनि गर्न सक्नुहुन्छ तपाईले जस्तै छुट्टै छुट्टै साउन्ड जस्तै मैले अब यो एक्जाम्पलको लागि मात्र भनेको जस्तै यो भिडियोमा मैले चाहिँ यो चाहिँ मैले मोबाइलबाट रेकर्ड गरेको साउन्ड भयो अब मैले चाहिँ मानौ यो एक्जाम्पलको लागि मैले यो चाहिँ आर्कै डिभाइसबाट रेकर्ड गरेको साउन्ड भयो अनि त्यस अब त्यसलाई चाहिँ तपाईँले यसलाई साउन्ड भनेको चाहिँ जहिले तलपट्टि हुन्छ होइन तलपट्टि हुन्छ अनि तपाईँले यसलाई अब मिलाएर राख्न सक्नुहुन्छ आफ्नो भिडियोको लिपसिङ अनुसार तपाईँले साउन्डहरू हेर्दै मिलाएर राख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ अब तपाईँले साउन्डलाई मिलाएर राख्न सक्नुहुन्छ अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो कति छ भनेर साउन्ड सिस्टमहरू तपाईँले यसमा देख्न सक्नुहुन्छ अब तपाईँले अब अर्को कुरा के गर्न सक्नुहुन्छ भने जस्तै तपाईँले अब मेन्युअली गर्नुभएछ भने अब यसको तपाईँले यो भिडियोको साउन्डलाई तपाईँले सेपरेट पनि गर्न सक्नुहुन्छ जस्तै अब तपाईँले यसलाई राइट क्लिक गरेर तपाईँले डिट्याच अडियो भन्ने अप्सन छ यसमा तपाईँले क्लिक गर्नुभयो भने हाम्रो यो भिडियोबाट यो साउन्ड अलग भएर जान्छ अलग भएको छ तपाईँले देख्न सक्नुहुन्छ अहिले यो भिडियोको साउन्ड यसमा अलग भएर गएको छ यस्तो तरिकाले तपाईँले अब साउन्डलाई डिट्याक्ट गर्न सक्नुहुन्छ त्यसपछि यसमा अब यो भिडियो यो साउन्डलाई तपाईँले डिलिट गरेर अर्को तपाईँले रेकर्ड गरेको साउन्डलाई तपाईँले यसमा ल्याएर राख्न सक्नुहुन्छ अब जस्तै तपाईँको अब कुनै पनि साउन्डहरू अब अलिकति डिस्टर्ब आइरहेछ तपाईँले नोइजहरू छ अब ब्याकग्राउन्ड नोइजहरू तपाईँले रिमुभ गर्न चाहनुहुन्छ भने यसमा अप्सनहरू हुन्छ तपाईँको यसमा इफेक्टमा गएर तपाईँले अडियोको अप्सनहरू तपाईँले यसमा अडियोमा अलमा गएर क्लिक गर्नुभयो भने तपाईँको यसमा धेरै अप्सनहरू छ तपाईँले अडियोको अब धेरै अप्सनहरू हुन्छ तपाईँले अडियोको धेरै इफेक्टहरू छ यसबाट तपाईँले अब रिमुभ साउन्डहरू रिमुभ गर्न सक्नुहुन्छ जस्तै अब मैले यसलाई अब तपाईँले रोबोटिक साउन्डहरू राख्न चाहनुहुन्छ नि अब यसमा लगाएर मैले यो इफेक्ट सरी मैले यो साउन्ड यसमा लगाएर यो इफेक्ट राखिदिएँ भने अब तपाईँले यस्तो तरिकाले अब यसको साउन्ड यस्तो तरिकाले आउँछ अब तपाईँले ब्याकग्राउन्ड नोइजहरू रिमुभ गर्न चाहनुहुन्छ भने चाहिँ अब डिनोइज भन्ने एउटा यो इफेक्ट छ यो इफेक्ट चाहिँ मैले पनि युज गर्छु होइन यो इफेक्टलाई तपाईँले यसमा लगाएर राखिदिनुहोस् राख्नुभयो भने अब हाम्रो यो साउन्डमा अब यहाँ यसमा इफेक्टमा तपाईँको अब यहाँ के इफेक्टहरू तपाईँले युज गर्नुभएको छ सबै यसमा अब देखाउँछ फर्स्टमा म साउन्डलाई क्लिक गर्छु त्यसपछि फर्स्टमा म अब यो साउन्डलाई क्लिक गरेँ भने यसमा हामीले के इफेक्टहरू युज गरेका छौँ त्यो सबै यसमा देखाउँछ अब मैले अहिले रोबोट र डिनोइजर भन्ने दुईवटा इफेक्ट युज गरेको छु अब म यो रोबोटको इफेक्टलाई म क्यान्सल गरिदिन्छु हटाउँछु त्यसपछि डिनोइजरमा तपाईँले यसमा प्यारामिटर भनेर देख्न सक्नुहुन्छ यो प्यारामिटरमा तपाईँको अब थ्रेस होल्ड छ अब रिड्युस छ नोइज टाइप छ होइन अब त्यसपछि अब तपाईँले प्रिसेटमा गएर डिफल्टमा गएर तपाईँले अब यसमा अब वाइड नोइज फिल्टर भन्ने छ रिड्युस हेस भन्ने छ होइन पिङ नोइज फिल्टर छ अब यसबाट तपाईँले अब सुन्दै आफूले कुन चाहिँ इफेक्ट युज गर्दाखेरि चाहिँ आफ्नो साउन्ड सिस्टम साउन्ड राम्रो आउँछ त्यो चुज गर्दै तपाईँले यो इफेक्ट युज गर्न सक्नुहुन्छ अब अडियो इफेक्टहरू तपाईँले अब यसमा धेरै छन् अब तपाईँले कुन अडियो इफेक्ट युज हुन्छ तपाईँले अब यसमा सुरुमा चाहिँ आफूले हल्का स्टडी पनि गर्नुपर्ने हुन्छ कुन अडियो इफेक्ट चाहिँ तपाईँलाई अब सुइटेबल हुन्छ भिडियोको डिमान्ड कुन छ कस्तो प्रकारको भिडियो छ त्यही अनुसारको तपाईँले यसबाट अडियो इफेक्टहरू राख्न सक्नुहुन्छ तपाईँले अब सबै कुराहरू यो प्रोपर्टिजमा गएर आफ्नै मेन्युअल तरिकाले तपाईँले यसमा एडिट पनि गर्न सक्नुहुन्छ अब क्रोमा की चाहिँ अब भिडियो एडिटिङमा एकदम युज हुने कुराहरू हो तपाईँले अब ठुल्ठुला फिल्महरूदेखि लिएर भिएफएक्सहरू तपाईँले अब यो तपाईँले अब टिभीहरूमा टिभी सोहरू प्रोग्रामहरूमा धेरै जस्तो चाहिँ यो ग्रिन स्क्रिन तपाईँ क्रोमा कीको युज हुन्छ अब तपाईँले नर्मली क्रोमा की भनेको चाहिँ अब तपाईँले अब नर्मली ब्याकग्राउन्डमा चाहिँ तपाईँले ग्रिन स्क्रिन राखेर फोटो खिच्नु भिडियो सुट गर्नुभयो भने त्यसलाई क्रोमा की हुन्छ अब नर्मली यो ग्रिन स्क्रिनै चाहिँ किन राख्ने हो भने अब तपाईँको नर्मली कपडाहरू त्यस्तो ग्रिन स्क्रिनको कपडाहरू हुँदैन त्यही भएर ग्रिन स्क्रिन राखेको हुन्छ तपाईँले अब ब्ल्याक स्क्रिन ब्ल्याकमा पनि राख्न सक्नुहुन्छ ब्ल्याकमा राख्नु भने चाहिँ मान्छेहरूको प्रायः जस्तो अब कपडाहरू अब कपडा अरू कुराहरू त्यो ब्ल्याक हुने भएकोले त्यो नर्मल चाहिँ अब यो ग्रिन स्क्रिनमा चाहिँ
तपाईको अब धेरै जस्तो कपडाहरु तपाईले देख्न देख्नु हुँदैन त्यही भएर चाहिँ यो ग्रीन स्किनै राख्ने कारण चाहिँ त्यही हो अब तपाईले अब फाइनल कट प्रोमा ग्रीन स्किनमा भएको कुनै रेकर्ड गरेको कुरालाई चाहिँ ब्याकग्राउन्ड कसरी रिमूभ गर्ने त भन्दाखेरि अब सुरुमा तपाईले अब ग्रीन स्किनमा भएको मैले एउटा फुटेज लिएको छु अब यसलाई चाहिँ अब हामीले ग्रीन स्किन रिमूभ गर्नको लागि चाहिँ तपाईले इफेक्टमा गएर अलमा गए तपाईले अब यसमा सर्च गर्नुपर्ने हुन्छ केयर भन्ने अब केयर भन्ने एउटा यो इफेक्ट छ यो इफेक्टलाई हामीले युज गरेर चाहिँ क्रोमा की हामीले ब्याकग्राउन्ड रिमुभ गर्छौँ जस्तै मैले अब यसलाई ड्र्याग एन्ड ड्रप गरेर यस्तो राखेँ भने तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो ब्याकग्राउन्ड रिमुभ भएको छ तर अब हामीले ब्याकग्राउन्ड त रिमुभ भएको छ अब त्यसको हाम्रो इफेक्टमा हाम्रो यो प्रोपर्टिजमा चाहिँ केयर भन्ने हामीले एउटा क्रोमा की युज गरेका छौँ यो इफेक्ट भनौँ क्रोमा की भन्दा पनि इफेक्ट युज गर्छौँ यसलाई म अब सो गर्छु सो गऱ्यो भने अब तपाईँको यसमा अप्सनहरू छ अब हामीले यसबाट एडिट तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ हल्का यो साइडहरूमा हल्का अलिकति त्यति साह्रै राम्रो तरिकाले बनेको छ राम्रो तरिकाले आएको छैन अब यसलाई तपाईँले रिमुभ गर्नको लागि तपाईँले फर्स्टमा सिम्पल कलर भन्ने अप्सन छ यसलाई तपाईँले क्लिक गरेर जुन ठाउँमा तपाईँको हल्का राम्रोसँग भएको छैन त्यसलाई यस्तो गरिदिनु भयो भने तपाईँको क्लियर हुँदै जान्छ तपाईँले यस्तो तरिकाले तपाईँले चाहिँ यस्तो तरिकाले क्रोमा की हटाउन सक्नुहुन्छ अब यसमा धेरै अप्सनहरू छ होइन अब हामीले युज गर्ने भनेको अब नर्मली यो सिम्पल कलर भन्ने छ अब एज भन्ने छ यो चाहिँ यो सिम्पल कलरमा चाहिँ हाम्रो तपाईँको अघि जस्तै तरिकाले कुनै इफेक्टहरू कुनै नराम्रो चिजहरू छ भने त्यसलाई हटाउनको लागि यो युज हुन्छ भने अरू भनेको अब भ्यूमा छ भ्यूमा तपाईँले अब अहिलेको ओरिजिनल अब हामीले एडिट यो इफेक्ट युज गरिसकेको छु एक्चुअल भ्यू छ भने अब यो चाहिँ हाम्रो यो ग्रिन स्किन हटाएर हाम्रो यो चाहिँ अब यो व्हाइट कलरमा हाम्रो चाहिँ कस्तो तरिकाले आएको ग्रिन स्किन चाहिँ रिमुभ भएको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ भने यो चाहिँ अब हाम्रो एक्चुअल हाम्रो पहिलाको र भिडियो त्यसरी यसरी हेर्न सक्नुहुन्छ भने अब तपाईँको अब अरू टुल्सहरू छ अब अरू टुल्सहरू खासै त्यति साह्रै अब युज हुँदैन त्यति साह्रै अब तपाईँको युज हुँदैन अलिकति युज हुनेको यो मेटा टुल्स भन्ने छ यसमा तपाईँले अलिक यो सिङ्क भन्ने अप्सन छ सिङ्कमा चाहिँ तपाईँले अलिकति हल्का तरिकाले यसलाई चाहिँ -1 जति गरिदिनु भयो भने तपाईँको हल्का अलिकति एक्युरेट भएर बस्छ तपाईँले यसलाई अब बाइचान्स धेरै भयो भने यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ जस्तै मैले तपाईँको कुनै यसलाई अटोमेटिक तरिकाले डिटेक्ट गर्ने भएकोले त्यति साह्रै तपाईँको अलिकति ग्रिन स्किन त्यति साह्रै राम्रो सुट भएको छैन भने तपाईँको चाहिँ अब त्यसलाई चाहिँ अब अलिकति एडिट गर्नुपर्ने हुन्छ तपाईँले राम्रो तरिकाले ग्रिन स्किनमा सुट गर्नुभएको छ नि यो फाइनल कट प्रोले अटोमेटिक तरिकाले राम्रो तरिकाले यसले अटोमेटिक डिटेक्ट गरेर चाहिँ तपाईँको फुल भिडियोलाई चाहिँ राम्रो देखाउँछ अब यसलाई अब ब्याकग्राउन्ड राख्नको लागि जस्तै मैले त अब यो अहिले ब्याकग्राउन्ड राखेको छैन अब ब्याकग्राउन्ड राख्न तपाईँले जुन ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ होइन यसमा जस्तै मैले चाहिँ एउटा सिम्पल एउटा कलर राख्छु अब तपाईँले मैले यसलाई व्हाइट तलपट्टि व्हाइट राखेँ भने अब हाम्रो तपाईँले देख्न सक्नुहुन्छ अटोमेटिक तरिकाले यस्तो तरिकाले चाहिँ अब हाम्रो ब्याकग्राउन्ड कलर चेन्ज भएर हाम्रो अहिले ब्याकग्राउन्ड चाहिँ हाम्रो चेन्ज भएको छ अब यस जस्तै अरू भिडियोहरू पनि छन् जस्तै मैले अब यसमा अब मैले कुनै फुटेजहरू छ जस्तै तपाईँले युट्युबमा केही भिडियोहरू बनाउनुहुन्छ भने मैले केही युट्युबमा हामीले नर्मली युज गर्ने भनेको अब सब्सक्राइब भन्ने त्यस्तो बटनहरू हुन्छ नि होइन त्यस्तो बटनहरू चाहिँ तपाईँले अब यो क्रोमा कीमा अब युट्युबबाट जति पनि डाउनलोड गर्न पाउनुहुन्छ अब त्यसलाई अब तपाईँले नर्मली यो केयर भन्ने अप्सन यसमा राखिदिनु भयो भने यस्तो तरिकाले तपाईँले क्रोमा की युज गर्न सक्नुहुन्छ अरू पनि हुन्छन् अरू तपाईँले अब युट्युबमा युज हुने धेरै कुराहरू त्यो डाउनलोड गरेर क्रोमा कीबाट युज गर्न सक्नुहुन्छ मेरो भिडियोमा पनि मैले प्रायः जस्तो धेरै जस्तो क्रोमा की नै युज गरेको हुन्छु होइन अब त्यस्तो मैले मसाला 2-3 क्लिपहरू छ यो क्लिप चाहिँ अब मैले यसलाई क्रोमा कीमा युज गरेँ भने यस्तो तरिकाको भिडियोहरू पनि छ अब यस्तो की अब एउटा यो पनि छ क्रोमा कीको एकदम सजिलो छ क्रोमा की युज गर्नलाई तपाईँलाई एकदम तपाईँले सुट गरेको भिडियोहरू आनन्दसँग युज गर्न सक्नुहुन्छ अब यसलाई अब तपाईँले ट्रान्सफर्म युज गरेर साइज सानो बनाएर जस्तै मैले यो भिडियोलाई क्रोमा की युज गरेको छु अब यसलाई साइज हल्का साइडमा राख्न पनि सक्छु यस्तो तरिकाले
अब मैले अब सबै कुराहरु लगभग तपाईलाई बेसिक देखि लिएर हल्का एडभान्स सम्म सबै कुराहरु भनेको छु अब केही कुराहरु हामीले अब गर्दै गएपछि अझै राम्रो तरिकाले बुझिन्छ हैन अब नर्मली तपाईले एउटा क्लिपलाई दुई तीन ठाउँमा युज गर्दै हुनुहुन्छ नि त्यसले तपाईले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ जस्तै यो भिडियोलाई मैले कमान्ड सी प्रेस गरेर अब मैले यसलाई कमान्ड भी अब हामीले यो रेड कलरको जहाँ राख्छौ त्यहाँ चाहिँ यो जान्छ जस्तै मैले अब यो कमान्ड सी गरेछ अब यसलाई कमान्ड भी गरे नि हामीले जति एउटा पनि कमान्ड भी गर्दै हामीले कपी पेस्ट गर्न सकिन्छ अब जस्तै मानौ मैले युट्युब को लागि मैले अघि एउटा यो सब्स्क्राइब बटन राखेको थिए हैन सब्स्क्राइब बटन मैले अब यसलाई फर्स्टमा यसमा राखे अब मैले अब धेर भिडियोको अब चार पाँच ठाउँमा चाहिँ मैले सब्स्क्राइब बटन चाहिँ मैले राख्न चाहन्छु नि फर्स्टमा मैले क्लियर यो युज गर्छु त्यसपछि अब यो बटन अब मैले यो भिडियोको अब अहिले 4 सेकेन्डमा एउटा बटन राख्छु त्यसपछि फेरि यसलाई कपी गर्छु कमान्ड सी प्रेस गरेर कपी गर्छु त्यसपछि अब फेरि अर्को पार्टमा यसरी राख्छु यस्तो तरिकाले हामीले अब काम गर्न सजिलोको लागि तपाईले कमान्ड सी कमान्ड भी गरेर कपी पेस्ट गर्न सक्नुहुन्छ हैन यति नै हो नर्मल अब बेसिक कुराहरु अब हामीले भिडियो कम्प्लिट रुममा एडिट गरेर सकेपछि तपाईले एकफेर चेक गर्नुस् सबै ठाउँमा का मिस्टेक केही भइराख्छ भने तपाईले रेन्डरिङ गर्नु भन्दा तपाईले एक्सपोर्ट गर्नु भन्दा पहिला एकफेर राम्रो तरिकाले चेक गर्नुभयो भने बाइ चान्स कुनै ठाउँमा तपाईको मिस्टेक छ केही भयो भने तपाईले करेक्सन गर्न सक्नुहुन्छ तपाईले एक्सपोर्ट गरिसकेपछि पनि करेक्सन त गर्न सक्नुहुन्छ तर टाइम तपाईको धेरै वेस्ट हुन्छ तपाईको भिडियोको साइज अनुसार एक्सपोर्ट गर्नलाई टाइम पनि लाग्ने हुन्छ हैन अब यो फाइनल कट प्रो भनेको चाहिँ अरु भिडियो एडिटिङ सफ्टवेयर भन्दा चाहिँ अलिकति फास्ट हुन्छ फास्ट भिडियो एडिटिङ सफ्टवेयर पनि भनिन्छ हैन त्यही भएर तपाईले अब यसलाई एडिट गरिसकेपछि एकफेर राम्रो तरिकाले चेक गर्नुस् चेक गरिसकेपछि तपाईले अब एक्सपोर्ट गर्नको लागि तपाईले यसमा अप्सन देख्न सक्नुहुन्छ यसमा शेयर भन्ने अप्सन यसमा छ यो शेयर भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ शेयर भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने यसमा तपाईको धेरै अप्सन आउँछ तपाईको डीभीडीमा अब तपाईले बर्न गर्न चाहनुहुन्छ भने डीभीडीमा डाइरेक्ट एक्सपोर्ट गर्न सक्नुहुन्छ भने तपाईले अरु यसमा अप्सन पनि छ अब हामीले नर्मली चाहिँ अब हामीले मास्टर फाइल चाहिँ एक्सपोर्ट गर्छौ अब एकदम एक्चुअल क्वालिटीको फाइललाई हैन त्यही भएर अब हामीले एक्सपोर्ट गर्ने बेलामा मास्टर फाइल भन्ने अप्सनमा क्लिक गर्छौ त्यसपछि तपाईको यसमा देखाएको छ अब ट्याग छ अब तपाईको इभेन्ट अब तपाईको यो नाम छ डिस्क्रिप्सन छ तपाईको फाइल क्रिएटर योगेश भनेर यसमा नाम लेख्न देख्न सक्नुहुन्छ हैन अब तपाईले MP4 फाइल चाहिँ एक्सपोर्ट गर्न चाहनुहुन्छ अनि अब तपाईको यसमा बाइ डिफल्ट चाहिँ तपाईको यो अडियो एन्ड भिडियो भन्ने हुन्छ हैन त्यसपछि यो सोर्स हुन्छ यसको फाइल चाहिँ mov.mov भन्ने फाइल हुन्छ हैन हामीले अब नर्मली MP4 फाइलमा एक्सपोर्ट गर्दै फेरि चाहिँ हामीले अब युट्युबहरु भिडियोहरु छ भन्दा MP4 MP4 फाइलमा एक्सपोर्ट गर्दा ठीक हुन्छ अब तपाईले एमओवी फाइलहरु प्रायः जस्तो अरु डेस्कटपहरुमा नचल्ने सम्भावना नै हुन्छ त्यही भएर तपाईले अब यसमा चाहिँ के गर्नुपर्छ भने अब पब्लिशिङमा यहाँ तल पब्लिशिङ छ अब पब्लिशिङमा तपाईले कम्प्युटर भन्ने अप्सन देख्न सक्नुहुन्छ हैन यो कम्प्युटर भन्ने अप्सनमा तपाईले क्लिक गर्नुस् त्यसपछि अब यो भिडियो कोडेड भनेको छ अब तपाईले बेस्ट क्वालिटी चाहनुहुन्छ भने अब तपाईले बेटर क्वालिटी फास्टर इनकोड भनेको छ दुईटा अप्सन छ हैन अब तपाईले बेटर क्वालिटीमा एकदम क्वालिटी राम्रो चाहनुहुन्छ भने तपाईले सेकेन्डकोमा क्लिक गर्नुस् अप्सनमा त्यसपछि रिजोलुसन भनेको छ रिजोलुसनमा चाहिँ अब हामीले नर्मली तपाईको अब HD हुन्छ हैन अब तपाईले 9020 बाइ अब 1080 मा हुन्छ यो MP4 चाहिँ हैन त्यसपछि यसमा तपाईले बाइ डिफल्ट राख्न दिनुस् र त्यसपछि अरु हामीले केही गर्नु पर्दैन अब यसको तपाईले साइज पनि हेर्न सक्नुहुन्छ अहिले मैले यो भिडियोको साइज 71.4 MB छ अनि हाम्रो चाहिँ MP4 फर्मेटमा छ अब यसलाई मैले नेक्स्ट गर्छु नेक्स्ट गरिसकेपछि तपाईको यो अब आफ्नो डेस्टिनेसन कहाँ राख्ने त तपाईले अब आफ्नो फाइल चाहिँ कुन डेस्टिनेसनमा सेभ गर्न चाहनुहुन्छ त्यो डेस्टिनेसनमा कुनै एउटा डेस्टिनेसन चुज गर्नुस् त्यसपछि यसलाई सेभ गर्दिनुस् तपाईले रेन्डरिङ तपाईले अब त्यो सेभ गरिसकेपछि तपाईले यसबाट यसमा हेर्न सक्नुहुन्छ तपाईको कति पर्सेंट भयो हैन अब रेन्डरिङ भएको टाइम तपाईले यसबाट हेर्न सक्नुहुन्छ यसमा यसलाई क्यान्सल गर्न सक्नुहुन्छ तपाईले अब यदि यो माथि छ यो माथिको लाइनमा तपाईले यसमा देख्न सक्नुहुन्छ कति हाम्रो रेन्डरिङ कति भयो हैन यसबाट क्लिक गर्नुभयो भने तपाईले यसमा फुल कति पर्सेंट हाम्रो बाकी छ हैन त्यो सबै तपाईले यसबाट हेर्न सक्नुहुन्छ यसरी चाहिँ हामीले फाइनल कट प्रोमा सुरुबाट भिडियो एडिट गरिसकेपछि एक्सपोर्ट गर्ने बेलासम्मको चाहिँ हाम्रो प्रोसेस चाहिँ यो हुन्छ
हजुर भिडियो अन्तिमसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच. आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यदि हजुरहरूलाई फाइनल कट प्रोसँग रिलेटेड केही क्वेसनहरू छ भने कृपया कमेन्ट गर्न नभुल्नु होला र आजको भिडियो मन पऱ्यो भने लाइक गर्न पनि नभुल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु. नेक्स्ट भिडियोमा अवश्य भेट हुनेछ भन्दै हस्त नमस्ते थ्याङ्क यू.